अब म अघि कुरा गर्दै थिएँ एभिडेन्स लको तपाईँको चाहिँ जस्तो अब अलिकति यसको हिस्ट्री पनि त्यतिकै महत्त्वपूर्ण छ होइन। हिस्ट्रीमा पनि के कस्तो भएको छ, एभिडेन्स ल नेपालको कन्टेक्स्टमा कसरी डेभलप भयो, हामीले कस्ता कस्ता कुराहरूलाई प्रमाण मान्दै गएको थियौँ, हाम्रो इतिहासदेखि केही कुराहरूलाई हामीले अलिअलि हेर्नुपर्ने हुन्छ। अलिकति त्यताबाट पनि कहिले प्रश्नहरू राखेको पाइन्छ होइन। अब त्यो बाटो एउटा छँदैछ। पहिला सुरु त तपाईँले इभिडेन्स भनेको के हो, त्यो इभिडेन्सको परिभाषा, यसको नेचर के हुन्छ, यसको रिलायबिलिटीको कुरा, विश्वसनीयताको कुरा, कसलाई अदालतले प्रमाणको रूपमा लिन्छ, कसलाई अदालतले प्रमाणको रूपमा लिँदैन, लगायतका कुराहरू तपाईँको छँदैछन् होइन। हिस्ट्री के अरे तपाईँको इभिडेन्सको बारेमा बुझ्नु परिहाल्यो। हामी आज त्यो पहिलो काम गर्छौँ। त्यस पछाडि दोस्रो भनेको एभिडेन्स ल अफ एभिडेन्स, तपाईँको चाहिँ प्रमाण कानुनको छ। पहिला प्रमाणलाई छुट्टै बुझ्छौँ, त्यसपछि प्रमाण कानुनलाई छुट्टै बुझ्छौँ र त्यसको इतिहास हेर्छौँ। त्यतिसम्मलाई मैले कति समयमा सक्छु भन्ने कुरा मुख्य कुरा रह्यो। त्यो सकेपछि अनि बल्ल हामी फरवर्ड त्यस पछाडि फ्याक्ट इन इस्युहरूका कुराहरू चाहिँ गर्छौँ अलिअलि होइन। अब हामी पहिला आज त्यतिभित्र बसेर कुरा गर्दाखेरि तपाईँलाई चाहिँ जस्तो मैले अब वर्ड इभिडेन्स इज डेराइभ फ्रम द ल्याटिन वर्ड, तपाईँको इभिडेन्स अर इभिडेयर भन्ने चाहिँ एउटा ल्याटिन वर्ड चाहिँ इभिआइडिइएनएस इभिडेन्स अर तपाईँको इभिआइडिइआरई, यो दुईवटा वर्ड अर भनेको छ। त्यही भएर यो वर्ड विच मिन्स टु सो क्लियरली, यो वर्डबाट चाहिँ आएको, ल्याटिन वर्डबाट आएको इभिडेन्स भन्ने कुरा। यसले चाहिँ टु सो क्लियरली भनेको स्पष्टसँग देखाउने भन्न खोजेको। प्रमाण भनेको उसले ल्याटिन वर्ड इभिडेन्स र एभिडेयर भन्ने चाहिँ वर्डबाट इभिआइडिइआर इभिडियर भन्ने वर्डबाट आएको, जसले टु सो क्लियरली, टु मेक क्लियरली, टु द साइड्स, टु डिस्कभर क्लियरली, तपाईँको चाहिँ स्पष्टसँग पत्ता लगाउनु, टु मेक प्लेनली सर्टेन भन्ने कुरा, टु असर्टेन, टु प्रुभ हो। यस्ता कुराले चाहिँ तपाईँको यसको मिनिङ चाहिँ क्लियर गर्छ। भनिसके पछाडि तपाईँले एभिडेन्स भन्ने वर्ड कहाँबाट आएको र यसले के अर्थ दिन्छ त भन्दा सो क्लियरली, स्पष्ट देखाउने, स्पष्ट पत्ता लगाउने, यस्ता कुरा, टु मेक स्पष्ट बनाउने। अनि त्यस पछाडि कुनै पनि चिजलाई चाहिँ एसर्टेन टु प्रुभ, त्यसलाई चाहिँ त्यो प्रमाणको रूपमा प्राप्त गर्ने भन्ने कुरा चाहिँ प्रमाणितको रूपमा चाहिँ यसलाई प्राप्त गर्न सक्ने भन्ने कुरा चाहिँ यसले इभिडेन्स भन्ने ल्याटिन वर्डबाट आएको वर्डको मिनिङ चाहिँ त्यसरी बुझ्यो होइन। इभिडेन्स भनेको के हो भन्दा सुरुमा त्यो हिसाबले चाहिँ हामीले बुझ्यो। अब इभिडेन्सलाई चाहिँ तपाईँको चाहिँ जेनरली के भनिन्छ त भन्दा इभिडेन्स भनेको द ल अफ इभिडेन्स गभर्न्स द्याट वी क्यान प्रेजेन्ट इट इन द कोर्ट। ल अफ इभिडेन्सले गभर्न गर्ने, कोर्टमा प्रेजेन्ट गर्ने कुरा चाहिँ प्रमाण हो भनेर एउटा तरिकाले भनिन्छ भने, प्रमाणलाई ब्रोडेस्ट सेन्समा चाहिँ के भनिन्छ त भन्दाखेरि evidence in its broadest sense includes everything, everything includes that is used to determine or demonstrate the truth of a certain, भनेको मतलब सच्चाइ प्राप्त गर्नको लागि डिटरमाइन गरिने वा डेमोन्स्ट्रेट गरिने जति पनि तपाईँको चाहिँ एभ्रिथिङ, जति पनि कुराहरू छन् तिनीहरू प्रमाणको रूपमा चाहिँ बुझिन्छन् भनेर ब्रोडेस्ट सेन्समा चाहिँ इभिडेन्सको परिभाषा त्यसरी गर्न खोजेको पाइन्छ होइन एउटा कुरा। त्यस पछाडि तपाईँको जस्तो अब तपाईँको चाहिँ एउटा मान्छे यो चाहिँ टेलर भन्ने मान्छेले के भन्छन् त, TAYLOR, टेलर भन्ने मान्छेले द वर्ड इभिडेन्स इन्क्लुड्स अल द लिगल मिन्स एक्सक्लुसिभ अफ मियर आर्गुमेन्ट होइन। तपाईँको चाहिँ तपाईँको यसले चाहिँ सबै कुरालाई इन्क्लुड गर्छ। द लिगल मिन्स, तपाईँको जति पनि लिगल मिन्सहरू छन्, एक्सक्लुसिभ अफ मियर आर्गुमेन्ट, तपाईँको आर्गुमेन्ट बनाउन चाहिने कुरा, which tend to prove or disprove any matter of fact, तपाईको त्यसले चाहिँ कुनै पनि म्याटर अफ फ्याक्टलाई चाहिँ प्रुभ गर्न वा डिस्प्रुभ गर्न, द ट्रुथ अफ विच इज सबमिटेड टु जुडिसियल इन्भेस्टिगेसन, जो सच्चाइ चाहिँ जुडिसियल इन्भेस्टिगेसनको लागि तपाईँको चाहिँ सबमिटेड गरिन्छ तिनीहरू भनेका के हुन्छ भन्दा प्रमाण हुन् भनेर चाहिँ यो टेलर भन्ने मान्छेले चाहिँ यहाँ परिभाषा गरेको छन्। अब तपाईँलाई मैले यति भनिसके पछाडि इभिडेन्स मिन्स द टेस्टिमनी, यो भनेको एउटा टेस्टिमनी हो, वेदर ओरल, डकुमेन्ट्री अर रियल, which may be legally received in order to prove or disprove some fact in dispute। ल हेर्नुहोस्, फ्याक्ट इन डिस्प्युट भनेको विवादमा रहेको तथ्यलाई, हेर्नुहोस् है यसले के भनेको छ, विवादमा रहेको तथ्यलाई तपाईँको चाहिँ प्रुभ गर्न वा डिस्प्रुभ गर्नको लागि, प्रुभ मात्रै गर्न होइन डिस्प्रुभ गर्न पनि तपाईँले यो बुझ्नुपर्छ। प्रमाण भनेको त कहिलेकाहीँ झुटो कुरा रहेछ भने पनि त्यसलाई प्रमाणित गर्नको लागि, डिस्प्रुभ गर्नको लागि पनि प्रमाण आवश्यक हुन्छ। त्यही भएर इभिडेन्स मिन्स टेस्टिमनी whether oral, documentary or real, which may be legally received in order to prove or disprove some fact in dispute हो। अब यो कुरा के भने त भन्दा यो एउटा टेस्टिमनी हो, यो ओरल पनि हुन सक्छ, मौखिक पनि हुन सक्छ,
डकुमेन्ट्री पनि हुन सक्छ, रियल पनि हुन सक्छ हैन, व्हिच मे बी लिगल्ली रिसिभ, जो चाहिँ एउटा लिगल्ली प्राप्त हुनु पर्यो। त्यस्तो खालको प्रमाणहरूले जसले चाहिँ तपाईको चाहिँ एउटा टेस्टिमोनीको रूपमा तपाईको काम गर्छ, प्रुभ अर डिस्प्रुभ सम फ्याक्ट इन इस्यु भनेर चाहिँ तपाईको डिस्प्युट भनेर चाहिँ यसले चाहिँ एभिडेन्सलाई चाहिँ परिभाषित गरेको पाइन्छ हैन। बुझ्नु पर्यो सुरुको स्टेजमा। त्यसपछि अब नेपालको सन्दर्भमा के छ त भन्दाखेरि नेपालको प्रमाण ऐन 2031 ले प्रमाणको परिभाषा गरेको छैन। भनेको के हो भने ठ्याक्क नेपालको प्रमाण ऐन 2031 ले परिभाषा गरेको छैन। यद्यपि सर्वोच्च अदालतले रामरत्न शाह सुडी विरुद्ध हैन तपाईको चाहिँ एउटा यो रामरत्न शाह सुडी भन्ने एउटा केस छ हैन, त्यो चाहिँ तपाईको चाहिँ के रे धनुषाको एउटा केस हो। तपाईको चाहिँ त्यो केसलाई त्यति भन्दा हुन्छ तपाईले त्यसको विरुद्ध तपाईको चाहिँ त्यहाँको एउटा के भूमि सुधार तपाईको समथिङ के एउटा त्यस्तो बढी विरुद्ध हालेको छ, जस्तो कि भूमि सुधार अधिकृत विरुद्ध हालेको जस्तो लाग्छ। साक्षी सरजमिन लिखत आदि ऐनले निर्दिष्ट गरे बमोजिम प्रमाणको रूपमा बुझ्न सकिने कुराहरूलाई भनिएको छ। प्रमाण भनेको यो मुद्दामा के भनेको रहेछ त भन्दाखेरि सबूत भनेको सबूत प्रमाण भनेको साक्षी सरजमिन लिखत आदि ऐनले निर्दिष्ट गरे बमोजिम प्रमाणको रूपमा बुझ्न सकिने कुरालाई भनिएको छ। ल समा प्रमाणलाई तथ्यहरूको यस्तो प्रकारको जनावको रूपमा लिन सकिन्छ जसलाई अदालती कारबाहीको सिलसिलामा कानुनको परिधिभित्र रहेर अदालतले ठहर गर्नुपर्ने कुरामा आफ्नो निर्णय दिने क्रममा प्रमाणित गर्ने माध्यम मौखिक लिखित र दसी प्रमाणद्वारा पेश गराउँछ भनेर यसले सामान्यतया परिभाषा गर्न खोजिएको छ हैन। अब प्रमाणको महत्त्व के त भन्दाखेरि यति भनेपछि अब प्रमाणको विषयमा तपाईहरुले लेख्नुहुन्छ एउटा यस्तो नजिरको नाम सहित तपाईले प्रमाण भनेको यो भनेर लेखिदिनु भयो भने त गजब भइहाल्यो। त्यसपछि अब प्रमाणको महत्त्व के छ त भन्दा जस्टिफाई एनी क्लेम बिफोर द कोर्ट। कसैले अदालतको अगाडि तपाईको कुनै क्लेम गर्छ भने त्यसलाई चाहिँ जस्टिफाई गर्ने भनेको के हो तपाईको चाहिँ त्यो चाहिँ टेस्ट गरेर न्याय दिने कुरा एउटा रह्यो। एभिडेन्स इज द आई अफ जज। एभिडेन्स भनेको चाहिँ जज के रे प्रमाण भनेकै के रे जजको चाहिँ न्यायाधीशको चाहिँ आँखा हो भनेर भनिन्छ। अनि इन द ल्याक अफ एभिडेन्स देयर विल बी फिस जस्टिस। त्यहाँ भनेको उही माछा समाउने जस्टिस मात्रै हुन्छ, त्यो केही पनि जस्टिस हुँदैन। ल्याक अफ एभिडेन्स चाहिँ त्यो जस्टिस चाहिँ केही जस्टिस होइन। इट सपोर्ट्स टु प्रुभ आर डिस्प्रुभ एनी क्लेम मेड अफ डिस्प्युटिङ पार्टी इन एनी केस। अब तपाईले प्रुभ र डिस्प्रुभ गर्न यसले महत्त्वपूर्ण भूमिका खेल्छ, त्यो गइहाल्यो। इम्पोर्टेन्ट पार्ट अफ केस इन व्हिच तपाईको प्रमाणको आधारमा नि तपाईको चाहिँ केसको डिसिजन चाहिँ डिपेन्ड हुन्छ। त्यसकारण यो महत्त्वपूर्ण छ प्रमाण भनेको। इट सपोर्ट्स जज टु अराइभ इन द डिसिजन। यसले चाहिँ जजलाई एउटा डिसिजनमा अराइभ गर्नको लागि सहयोग गर्छ। इन द एब्सेन्स अफ एभिडेन्स नो डिसिजन क्यान बी मेड, नो जस्टिस क्यान बी डेलिभर। चुजिङ प्रोपर एभिडेन्स इज द मेजर पार्ट अफ हियरिङ केस। अब हेर्नुस् तपाईको एभिडेन्सलाई चुज गर्नु भनेको मेजर पार्ट अफ हियरिङ केस हो भनेर चाहिँ यसले भन्छ। यस्ता प्रमाणका तपाईले प्रमाणको महत्त्व त लेखिहाल्नुहुन्छ नि, यसमा त तपाईलाई समस्या हुँदैन। काइन्ड अफ एभिडेन्समा जाउँ। एउटा ओरल एभिडेन्स हुन्छ। ओरल एभिडेन्स भनेको मौखिक, यसलाई चाहिँ डाइरेक्ट एभिडेन्स भन्नुहुन्छ। जस्तो आई विटनेसहरु भए हैन, अब तपाईको चाहिँ मैले देखेको थिएँ घटना यस्तो यस्तो भएको थियो यसरी भन्ने जस्तो के एभिडेन्स व्हिच कम्स थ्रु स्पीच पर्सनली सीन अर हर्ड। तपाईको व्यक्तिगत रूपमा उसैले आफैले डाइरेक्टली देखेको छ, हर्ड गरेको छ, सुनेको छ फ्रम द विटनेस नट फ्रम द अदर्स। विटनेसबाटै चाहिँ तपाईको चाहिँ उले सुनेको छ भनेदेखि त्यसलाई चाहिँ प्रमाणको रूपमा लिन मिलिन्छ। स्टेटमेन्ट अफ द विटनेस एन्ड द अफेन्डर इन कोर्ट। ल जस्तो विटनेसको कोर्टमा गएर गरेको बयान स्टेटमेन्ट हैन, अफेन्डर्सहरुले कोर्टमा गएर गरेको बयान हो, तिनीहरुलाई चाहिँ ओरल एभिडेन्सको रूपमा मान्न
सकिन्छ। भनेपछि ओरल इभिडेन्स भनेको यस्तो रहेछ हैन, थ्रु द स्पिच पर्सनली सिन हर्टबाट गरेको, जस्तो यसको उदाहरणमा चाहिँ स्टेटमेन्ट अफ विटनेस। विटनेस भनेको प्रत्यक्षदर्शीको चाहिँ अदालतको बयान र अफेन्डरको कोर्टको बयानलाई चाहिँ हामी के भन्छौँ त भन्दा ओरल इभिडेन्सको रूपमा चाहिँ हामी यसलाई मान्न सक्छौँ भनेर उदाहरणमा लेख्ने, एउटा त्यो लेख्ने। डकुमेन्ट्री इभिडेन्स भनेको अथोरिटेटिभ डकुमेन्ट सबमिटेड ड्युरिङ द कोर्ट प्रोसिडिङ। तपाईँको कोर्ट प्रोसिडिङमा तपाईँको कुनै अथोरिटेटिभ भनेको एकदम तपाईँको औपचारिक एकदम चाहिँ त्यो हाई भ्यालु राख्ने डकुमेन्टहरू चाहिँ पेस गर्यो भने, जस्तै तपाईँको बुक्स अफ रेकर्ड, स्टेटमेन्ट्स, प्लिडिङहरू यस्तो कुराहरू चाहिँ बुझायो भने त्यसलाई डकुमेन्ट्री इभिडेन्स भनिन्छ। प्रिलिमिनरी के अरे प्राइमरी इभिडेन्स। अब प्राइमरी इभिडेन्स भनेको के हो त भन्दा सुपेरियर क्लास, डाइरेक्टली एडमिसेबल एन्ड पर्मिसेबल इन द कोर्ट टु जस्टिफाई द डिस्प्युटिङ इस्यु। ल हेर्नुहोस्, प्राइमरी इभिडेन्स भनेको डाइरेक्टली कोर्टमा एडमिसेबल हुन्छ, त्यो जस्टिफाई गर्नुको लागि यो महत्त्वपूर्ण छ तपाईँको चाहिँ प्राइमरी इभिडेन्स। मैले तपाईँलाई तीनटा इभिडेन्सको प्रकारहरू भने। एउटा इभिडेन्स भनेको मैले के भने त भन्दा ओरल इभिडेन्स, अर्को डकुमेन्ट्री इभिडेन्स, अनि प्राइमरी इभिडेन्सको बारेमा मैले भने। अब सेकेन्डरी इभिडेन्स भनेको तपाईँले बुझ्नु नै भएको छ, टु जस्टिफाई द प्राइमरी इभिडेन्स। इफ प्राइमरी इभिडेन्स इज नट इनफ टु प्रुभ द डिस्प्युट इन द इस्यु देन सेकेन्डरी इभिडेन्स इज कम। भनेको मतलब प्राइमरी इभिडेन्स चाहिँ सपोर्टिभ छैन, प्राइमरी इभिडेन्सले चाहिँ इनफ छैन, त्यसले चाहिँ तपाईँको चाहिँ केसलाई पुरै सहयोग गरिरहेको छैन भने सेकेन्डरी इभिडेन्स चाहिँ त्यही प्राइमरी इभिडेन्सलाई नै थप सहयोग गर्नको लागि आउने कुरा हो, त्योभन्दा बढी केही पनि होइन। सेकेन्डरी इभिडेन्सको बारेमा यति बुझ्नुहोस्। अनि रियल इभिडेन्स भनेको डाइरेक्ट इभिडेन्स पनि भन्न मिल्छ। रियल इभिडेन्सलाई सबमिटेड टु के को आवाज आइरहेछ? जस्टिफाई द प्राइमरी इभिडेन्स, सरी, to justify the primary evidence. If the primary evidence is not enough to prove dispute, disprove the issue, then secondary evidence is arrived. त्यो बुझिहाल्यो। रियल इभिडेन्स भनेको डाइरेक्ट इभिडेन्स सबमिटेड बाई पार्टिज टु द कोर्ट प्रोसिडिङ। तपाईँको डाइरेक्ट इभिडेन्स चाहिँ त्यो पार्टिजहरूले यो हो भनेर, जस्तो मुद्दाका पक्षहरू जो हुन्छ नि, दुई पक्षहरू, तिनीहरूलाई चाहिँ यो चाहिँ रियल इभिडेन्स हुन् भनेर तपाईँको त्यो पठाइसके पछाडि, जस्तो नट विटनेस अर डकुमेन्ट होइन, जस्तो मिन्स अ फिजिकल अब्जेक्ट क्या, जस्तो तपाईँको चाहिँ डाइरेक्टली जस्तो यो कुराहरू चाहिँ यो के अरे यो मुद्दासँग सम्बन्धित छन् भनेर रियल क्या। रियल भनेको के हो? वस्तुगत तपाईँको प्रमाणहरू चाहिँ त्यसरी चाहिँ बुझाइयो भने त्यो रियल इभिडेन्स हुन्छ। अब यो हेयरसे एभिडेन्स, सुने जानेको कुरा अदालतले मान्छ? कहिलेकाहीँ विचार गर्नुभएको छ तपाईँहरूले? सुने जानेको इन्डाइरेक्टली रिलेटेड, the witness has not seen or heard personally or through the sense but through the other sense, weak evidence। एकदम कमजोर प्रमाण हो, अदालतले यो मान्दैन। तैपनि कतै सपोर्ट हुन्छ कि भनेर सुन्नेसम्मको कुरा एउटा रहला, यो एकदम विक इभिडेन्स हो। यो हेयरसे एभिडेन्स सुनि जानेको कुरा त प्रमाणको रूपमा हुँदैन। तर कहिलेकाहीँ के हुन्छ भने, अब घटनाको सेरोफेरोमा मैले यस्तो कुरा पनि सुनेको थिएँ, यो हल्ला चाहिँ गराएको थिएँ है, गाउँतिर यस्तो भएको थियो है, जस्तो यो 1 महिना अगाडि नै यस्तो कुराहरू गाई गई थियो है भन्ने आधारलाई चाहिँ कहिलेकाहीँ अदालतले एकदम त्यो पनि यसो सेन्स बुझ्नको लागि मात्रै लियो भने हो। यो हेयरसे एभिडेन्स इज नो एभिडेन्स नै भन्छ। त्यसैले यो हेयरसे एभिडेन्स भनेर 6वटा। र तपाईँलाई अब काइन्ड्स अफ एभिडेन्स भन्यो भने यो तपाईँले 5-6वटा चाहिँ जति मैले अहिले भने त्यतिलाई डिस्क्राइब गर्नुभयो भने तपाईँको पक्का राम्रो हुन्छ। त्यस पछाडि अब क्लासिफिकेसन अफ एभिडेन्सको कुरा गरौँ भने, क्लासिफिकेसन भनेको त्यही अहिलेको जस्तो अब यो काइन्ड्स हो। क्लासिफिकेसन, काइन्ड्स एन्ड क्लासिफिकेसन अफ एभिडेन्स भन्यो भने यसलाई यसरी पनि तपाईँले गर्नुहुन्छ, जुडिसियल एभिडेन्स र नन जुडिसियल एभिडेन्स। अब जस्तो जुडिसियल एभिडेन्स भनेको त्यस्ता एभिडेन्सहरू जुन कोर्टमा प्रेजेन्ट गरिन्छ, जस्तो अब तपाईँको एभिडेन्स क्रिएटेड बाई कोर्ट होइन, क्रिएटेड इन फ्रन्ट अफ कोर्ट। कोर्टको अगाडि जति पनि प्रमाणहरू, कोर्टले त जस्तो पाए त्यस्तो प्रमाण मान्दैन नि त। त्यही भएर कोर्टको अगाडि तपाईँको कुनै पनि प्रमाणहरू पेश गरिन्छ भने त्यसलाई जुडिसियल एभिडेन्स भनिन्छ। नन जुडिसियल एभिडेन्स भनेको चाहिँ एभिडेन्स क्रिएटेड आउटसाइड द कोर्ट, कोर्टभन्दा बाहिर क्रिएट गरेका जति पनि प्रमाणहरू छन् तिनलाई नन जुडिसियल एभिडेन्स भनिन्छ। जस्तो प्रहरीको समक्षको बयान होइन, यस्तो कुराहरू भनेको नन जुडिसियल एभिडेन्सका कुराहरू भयो। अब डाइरेक्ट इभिडेन्स एन्ड इन्डाइरेक्ट इभिडेन्स। इन्डाइरेक्ट इभिडेन्सलाई सर्कमस्टान्सियल इभिडेन्स पनि भन्न मिल्छ है। अब तपाईँको इस्टाब्लिस द प्राइमेरी फ्याक्ट्स होइन, अब तपाईँको चाहिँ प्राइमेरी फ्याक्ट्सहरू क्रिएट गर्न डाइरेक्ट इभिडेन्सले महत्त्वपूर्ण भूमिका खेल्छ भने, स्टेटमेन्ट अफ द कन्फेसन मेड बाई द अफेन्डर्स, अफेन्डरको कन्फेसन पनि यो डाइरेक्ट इभिडेन्समा महत्त्वपूर्ण रोल हुन्छ भने, इन्डाइरेक्ट इभिडेन्समा ट्राई टु जस्टिफाई द फर्स्ट डिग्री फ्याक्ट होइन। अब तपाईँको चाहिँ योले चाहिँ त्यही प्राइमरी इभिडेन्सलाई चाहिँ प्रुभ गर्न, जस्टिफाई गर्नको लागि आउँछ इन्डाइरेक्ट इभिडेन्स भन्ने कुरा। अनि एड बट नट डाइरेक्टली टु द अन्ली रिजन अफ वाट। अब तपाईँको यो सेकेन्डरी इभिडेन्स भनेको एड गर्न आउने हो, थप गर्न आउने हो,
तर डाइरेक्टली इभिडेन्सको रूपमा यसले काम गर्दैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। यसरी चाहिँ तपाईँको क्लासिफिकेसनमा पनि जुडिसियल इभिडेन्स र नन जुडिसियल इभिडेन्स, डाइरेक्ट इभिडेन्स र नन डाइरेक्ट के अरे इन्डाइरेक्ट सर्कमस्टान्सियल इभिडेन्स, त्यस पछाडि इभिडेन्सका काइन्डहरू अहिले मैले 5-6वटा भनेको, यति गर्न सक्नुभयो भने बेस्ट हुन्छ तपाईँहरूको। अब इभिडेन्स ल भने के हो त भन्दा डिग्री भ्यालु अफ द फ्याक्ट इज डिटरमाइन्ड बाई जस्तो अब यो चाहिँ के हो डिटरमाइन्ड बाई इट, जस्तो तपाईँको चाहिँ फ्याक्टलाई डिटरमाइन गर्ने कुरा भनेको इभिडेन्स लले गर्छ। अ केस इज अ कन्फ्लिक्ट अफ फ्याक्ट टु प्रुभ एन्ड डिस्प्रुभ द इस्यु। तपाईँको पुष्टिलाई खण्डन गर्ने कुराहरू र त्यसलाई पुष्टिलाई प्रमाणित गर्ने कुराहरू कुनै पनि एउटा केसमा आउँछ भने त्यो इस्यु प्रमाणित त्यो इस्युमा आउँछ भने त्यो केस प्रमाणित गर्नको लागि हामीलाई प्रमाण कानुनको जरुरी हुन्छ। त्यसकारणले हामीले इभिडेन्स ल भनेको त्यो कुरालाई एउटा कुरा भन्न सकिन्छ हैन। अब तपाईलाई मैले इभिडेन्स ल भनेको के हो त भनेर भन्दाखेरि जस्तो इभिडेन्स ल इज द्याट ल व्हिच डिल्स विथ द क्यारेक्टरिस्टिक्स, नेचर एन्ड क्लासिफिकेसन एन्ड सिग्निफिकेन्स अफ द इभिडेन्स इन द कोर्ट प्र्याक्टिस। ल तपाईको कोर्ट प्र्याक्टिसमा त्यो प्रमाणको विशेषता के हो, त्यो प्रमाणको नेचर भनेको त्यो प्रमाणको चाहिँ प्रकृति कस्तो हो, त्यसको क्लासिफिकेसन कस्तो हो, त्यसको सिग्निफिकेन्स कस्तो छ भनेर कोर्ट प्र्याक्टिसमा प्रयोग गर्ने कुरालाई सहयोग गर्नको लागि चाहिँ के आउँछ त भन्दा इभिडेन्स ल। अब हामी इभिडेन्स लतिर लागिसकेको छौँ। इभिडेन्स लले तपाईँको चाहिँ मुख्य रूपमा त्यो प्रमाणको भार बुझ्ने कुरा, प्रमाण ग्राह्य छ कि छैन भन्ने कुरा, प्रमाणलाई चाहिँ एउटा कानुन बनाएर हैन, एउटा चाहिँ तपाईँको कानुनले रेगुलेट गर्ने काम भनेको चाहिँ रेगुलेट, म्यानेज एन्ड रिकग्नाइज द फ्याक्ट क्रिएटेड बाई द कोर्ट्स, लिगल अथोरिटी इज डन बाई इभिडेन्स ल। इभिडेन्स लले भनेको कुरा रेगुलेट गर्ने, म्यानेज गर्ने, रिकग्नाइज गर्ने हैन, लिगल अथोरिटीहरू के हो भनेर पत्ता लगाउने काम भनेको इभिडेन्स लले गर्छ। टेस्ट द ट्रुथफुलनेस अफ फ्याक्ट, तपाईँको ट्रुथफुलनेस अफ फ्याक्टलाई चाहिँ तपाईँले मान्ने हुन्छ। यो देशै अनुसार फरक फरक हुने कुराहरू हो। हाम्रो कमन ल प्रणालीमा र सिभिल ल प्रणालीमा फरक हुन्छ, मैले पहिले भनिसकेको छु। त्यसकारणले तपाईँको चाहिँ यो नट युनिभर्सल भन्न मिल्छ। प्रोसेस टु आइडेन्टिफाई द ट्रुथ एन्ड भ्यालिड फ्याक्ट, यो एउटा प्रोसेस हो, आइडेन्टिफाई गर्ने प्रोसेस हो हैन। अब तपाईँको चाहिँ जस्तो अब सिभिल केसेसहरूमा चाहिँ तपाईँको चाहिँ अब्जेक्टिभ अफ इभिडेन्स ल भनेको के हुन्छ ल भन्नुहोस् त। सिभिल केसहरू आयो भने त्यसमा तपाईँको इभिडेन्सको अब्जेक्टिभ भनेको चाहिँ टु प्रुभ एन्ड डिस्प्रुभ द अनरसिप, कसको हो यो सम्पत्तिको मालिकको हो, यो सम्पत्ति कसले प्रयोग गर्दै आइरहेको छ, यो सम्पत्तिका पार्टिजहरूको लायबिलिटिज कसले तिर्छ, यस्ता कुराहरू चाहिँ तपाईँको चाहिँ सिभिल ल भित्रका चाहिँ प्रमाणहरू हुन्छन् भने अब क्रिमिनल ल भित्रका तपाईँले बुझिहाल्नुभयो। मेनली गरी फौजदारी कानुनमा तपाईँको चाहिँ अपराधमा संलग्नता, मनसाय हैन, यस्तो कुराहरू छ कि छैन, यो कुराहरू हेर्ने काम भनेको तपाईँको चाहिँ इभिडेन्स लले चाहिँ महत्त्वपूर्ण रोल खेल्छ। यसलाई प्रमाणको रूपमा उसले चाहिँ अगाडि बढाउँछ। जस्तो इभिडेन्स लले चाहिँ तपाईँको यस्तालाई प्रमाणको रूपमा लिन मिल्दैन, वा यस्तो प्रमाणको रूपमा लिएको छैन, वा यस्तो प्रमाणको रूपमा ग्राह्य छैन भन्ने कुरा भनेको छ भने त्यही अनुसार कोर्ट अगाडि जानुपर्ने हुन्छ। त्यसकारण इभिडेन्स लको चाहिँ रोल चाहिँ एकदम हाई हेभी हुन्छ, तपाईँले यो बुझ्नुपर्छ। इभिडेन्स ल इज अ काइन्ड अफ प्रोसिड्युरल ल because it describes the rights, process and creating the regulating and managing the evidence in case to court and ल। हेर्नुहोस् कस्तो मजाले भनेको छ, इभिडेन्स ल भनेको एउटा काइन्ड अफ प्रोसिड्युरल ल नै हो। किनभने इभिडेन्स लले तपाईँको राइट्स, प्रोसेस अफ क्रिएटिङ, रेगुलेटिङ एन्ड म्यानेजिङ द इभिडेन्सहरू कसरी गर्ने भन्ने कुरा चाहिँ इन फ्रन्ट अफ कोर्टको अगाडि, त्यो अदर लिगल इन्स्टिट्युसनको अगाडि जसरी तपाईँको चाहिँ काम गर्छ, त्यो चाहिँ इभिडेन्स लको एउटा महत्त्वपूर्ण रोल हुन्छ। त्यही भएर इभिडेन्स ल इज के भन्छ त भन्दा ल अफ स्टेट। त्यही भएर यसलाई चाहिँ के भनिन्छ भने ल अफ स्टेट विच रिकग्नाइज द इभिडेन्स, स्टेट द प्रोसिड्युर अफ हाउ कोर्ट अर अदर इन्स्टिट्युसन रिलेटेड टु जस्टिस क्यान क्रिएट इभिडेन्स। अब तपाईँको चाहिँ कसरी जस्टिस क्रिएट गर्ने, कस्तो प्रोसिड्युरबाट जाने, कुन प्रमाणलाई चाहिँ बढी वेट दिने, जस्तो प्रमाणको पनि जोख्ने हुन्छ क्या। एउटा पक्षले पेश गरेको प्रमाण र अर्को पक्षले पेश गरेको प्रमाणमा कुन प्रमाणको भार चाहिँ अलि हेभी छ त भनेर अदालतले हेर्छ क्या। त्यसको आधार भनेको इभिडेन्स ल। इभिडेन्स लले हाम्रो के भनेको छ त्यो आधारमा हो। अब एभ्री डिसिजन भर्डिक्ट अफ द कोर्ट इज लिङ्क्ड विथ द इभिडेन्स ल। अब तपाईँको चाहिँ इभिडेन्स लकै बेसिसमा चाहिँ त्यो कुराहरू डिपेन्ड हुने हो। ल अफ इभिडेन्स डज नट अफेक्ट सब्सटेन्टिभ राइट्स अफ ए पार्टी। ल अफ इभिडेन्स र सब्सटेन्टिभ राइट भनेको चाहिँ तपाईँको सारवान कानुन, सारवान अधिकारमा खासै कुराहरू तपाईँको हेर्दैन, बट लेज डाउन द ल फर फेसिलिटिङ द कोर्स अफ जस्टिस। यसले चाहिँ जस्टिस दिने प्रणालीमा सहयोग गर्ने कुरा हो इभिडेन्स ल भनेको। इभिडेन्स एक्ट लेज डाउन द रुल्स अफ इभिडेन्स फर द पर्पज अफ गाइडेन्स अफ द कोर्ट। तपाईँको चाहिँ इभिडेन्स एक्टबाट चाहिँ रुल्स डाउनलोड के अरे लोड गरेपछि
भनेपछि भन्न खोजेको मतलब इभिडेन्स एक्ट आयो, त्यसपछि रुल्स, त्यो इभिडेन्स रुल्स हुन्छ, त्यो रुल्सको आधारमा चाहिँ तपाईँको चाहिँ पर्पोज अफ द गाइडेन्स अफ द कोर्ट, कसरी कोर्टलाई गाइड गर्ने भन्ने कुरा चाहिँ आउँछ। इट इज अ काइन्ड अफ प्रोसिड्युरल ल अफ हाउ फ्याक्ट्स क्यान बी प्रुभ, कसरी तथ्यहरूलाई प्रमाणित गर्ने भन्ने एउटा चाहिँ प्रोसिड्युरल ल हो भनेर चाहिँ तपाईँको इभिडेन्स ललाई चाहिँ यसरी बुझ्न सकियो। अब तपाईको चाहिँ यो के अरे इभिडेन्स ललाई चाहिँ एकजना मान्छेले परिभाषा गर्नुभएको छ, उहाँको नाम हो क्रस एन्ड विल्किन्स भन्ने मान्छे हुनुहुन्छ, CROSS क्रस एन्ड WILKINS विल्किन्स भन्ने मान्छेले परिभाषा गर्नुभएको छ। द ल अफ इभिडेन्स डिटरमाइन्स हाउ फ्याक्ट्स मे बी प्रुभड इन कोर्ट अफ ल एन्ड वाट मे नट बी प्रुभड देयर। अब तपाईको चाहिँ द ल अफ इभिडेन्स डिटरमाइन हाउ फ्याक्ट मे बी प्रुभ, कसरी फ्याक्टहरूलाई प्रुभ गर्ने भन्ने कुरा इन अ कोर्ट अफ ल एन्ड वाट मे नट बी प्रुभ देयर, तपाईँको के प्रमाणित गर्ने, के प्रमाणित गर्न मिल्छ, के प्रमाणित गर्न मिल्दैन भन्ने कुरा चाहिँ यो चाहिँ ल अफ इभिडेन्सले डिटरमाइन गर्छ भनेर उहाँले चाहिँ भन्नुभएको छ। यसरी तपाईँले एकजना यसरी चाहिँ मान्छेको परिभाषा पनि तपाईँले कोही एउटा दिग्गज मान्छेको चाहिँ परिभाषा राखिदिँदा पनि हुन्छ। इन जनरल ल अफ इभिडेन्स इज द बन्डल अफ रुल्स एन्ड प्रिन्सिपल। ल अफ इभिडेन्स भनेको चाहिँ बन्डल अफ रुल्स हो, प्रिन्सिपल हो, टु फलोड बाई द कोर्ट एट द टाइम अफ हियरिङ, तपाईँको हियरिङको टाइममा कोर्टले फलो गर्ने कुरा हो। द केस वेदर एनी fact or fact in issue has been presented or not in accordance with the substantive law, हैन, तपाईको चाहिँ नट इन अकर्डिङ टु तपाईँको चाहिँ यो चाहिँ सब्स्टेन्टिभ लको अनुसार नभएर यो चाहिँ एउटा प्रोसिड्युरल एस्पेक्ट भएको कारणले तपाईँको टाइम अफ हियरिङमा चाहिँ वेदर फ्याक्ट इन इस्यु हेज बिन प्रेजेन्टेड अर नट भन्ने कुरा चाहिँ यो इभिडेन्स लले चाहिँ गाइड गरेको हुन्छ। अब कन्क्लुजनमा जाउँ। ल अफ इभिडेन्स इज द्याट ब्रान्च अफ प्रोसिड्युरल ल विच डिस्कस सिस्टमेटिक स्टडी अफ द इभिडेन्स एन्ड डिटरमाइन द बेसिस अफ डिसाइडिङ केस, रिकग्नाइज अफ एनी डकुमेन्ट अर मटेरियल एज अ प्रुफ। भन्न खोजेको मतलब चाहिँ तपाईँको चाहिँ एउटा सिस्टमेटिक स्टडी हो इभिडेन्स ल भनेको, जसले डिटरमाइन्स द बेसिस अफ डिसाइडिङ केस, तपाईँको डिसाइडिङ केसेसहरूलाई चाहिँ डिटरमाइन गर्न एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। रिकग्निसन अफ एनी डकुमेन्ट्सहरूको रिकग्निसन गर्न, मटेरियललाई चाहिँ प्रुफको रूपमा लिन इभिडेन्स लले बहुत महत्त्वपूर्ण रोल प्ले गर्छ भन्ने कुरा नै यसको तपाईँको चाहिँ कन्क्लुजन हो। अब इभिडेन्स लको महत्त्व के छ भन्दाखेरि अब तपाईँहरूलाई खासै समस्या नहोला। तपाईँको चाहिँ यसले चाहिँ गभर्निङ प्रिन्सिपल अफ जस्टिस दिने कुरामा अघिकै कुरा के अरे इभिडेन्सकै इम्पोर्टेन्स र यसको इम्पोर्टेन्स उस्तै आउँछ। टु एडप्ट न्यू कन्सेप्ट एन्ड आइडिया अन ल अफ इभिडेन्स, तपाईँको ल अफ इभिडेन्समै नयाँ कुराहरू थप्नुपर्ने देखियो, जरुरी छ। अब अहिले पनि हाम्रो यो प्रमाण ऐन 2031लाई रिप्लेस गर्न नयाँ ऐन आउनलाई तपाईँको ड्राफ्ट बनिरहेछ होइन। अब चाहिँ तपाईँको त्यो काम कम्प्लिट हुने बित्तिकै तपाईँको नयाँ प्रमाण ऐन आउँछ। किन त भन्दाखेरि अब यो प्रमाण ऐनले चाहिँ तपाईँको चाहिँ अबको नयाँ आइडिया लज अफ इभिडेन्सहरूलाई चाहिँ के गर्न सकिरहेको छैन त, एडप्ट गर्न सकिरहेको छैन। त्यही भएर नयाँ एडप्ट गराउनको लागि यो इभिडेन्सलाई आफै पनि रिफर्म हुने स्थिति चाहिँ बनिरहेको छ। टु मेन्टेन युनिफर्मिटी एन्ड कलेक्सन एन्ड इभ्यालुएसन अफ इभिडेन्स, तपाईँको चाहिँ एउटा युनिफर्मिटी क्रिएट गरेर कलेक्सन एन्ड इभिडेन्स अफ के अरे इभ्यालुएसन अफ द इभिडेन्सको लागि पनि यो महत्त्वपूर्ण कुरा छ भनेर चाहिँ यसरी तपाईँले चाहिँ अलिअलि यसको बारेमा लेख्न सक्नुहुन्छ होइन। अब तपाईँलाई म चाहिँ नेचर अफ ल अफ इभिडेन्स को अलिकति म कुरा गर्छु। नेचर के हुन्छ होला भन्नुहोस् त, इभिडेन्स लको नेचर के हुन्छ होला? सामान्यतया तपाईँलाई अब मैले सबै कुरा कभर गरिदिइसकेको छु। त्यही भएर ल अफ इभिडेन्सको नेचर भनेको अब तपाईँले के बुझ्नुहुन्छ भने, अब सुरुमा पहिलो वर्ष प्रोसिड्युरल ल पढ्नु होला नि। प्रोसिड्युरल ल भने कार्यविधि हो किन हो, प्रमाण ऐन पनि कार्यविधि नै हो। ल अफ इभिडेन्स एज अ ब्रान्च अफ प्रोसिड्युरल ल भनेर भन्न मिल्छ। प्रमाण ऐनमा प्रमाण कानुन भनेको चाहिँ तपाईँको चाहिँ प्रोसिड्युरल लको एउटा कार्यविधि कानुनकै ब्रान्च हो, किनभने यो पनि एउटा कार्यविधिगत कुरा हो। यसले सार्वभौम कानुनको कुरा गर्दैन। प्रमाणको कुरा भनेको यसले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ यो चाहिँ ब्रान्च अफ प्रोसिड्युरल ल नै हो, किनभने यसले कार्यविधिगत कुराहरूमा चाहिँ जोड दिएको हुन्छ भनेर तपाईँले चाहिँ एउटा लेख्नुपर्ने हुन्छ। यसको के अरे ऊ चाहिँ मतलब नेचर चाहिँ एउटा त्यो लेख्न सक्नुहुन्छ। अर्को यो एउटा संस्थागत कानुन हो। ल अफ इभिडेन्स इज लेक्स फोरी भनेर भन्छ, LEXFORI होइन। देयर मे बी अ क्वेसन अबाउट द एप्लिकेसन अफ द सब्स्टेन्टिभ ल इन इफ केस इज ह्यान्डल्ड in another territory, but in the case of evidence the local law of evidence is applied to। त्यही भएर यो के हो त भन्दा आफ्नै देशको एउटा लोकल लले चाहिँ तपाईँको गाइड गर्ने र आफ्नो एउटा कार्यविधि अनुसार चल्ने भएको कारणले यसलाई के भनिन्छ त भन्दाखेरि यसलाई क्यारेक्टराइज चाहिँ लेक्स फोरी ल भनेर चाहिँ यसलाई चाहिँ
भनिन्छ यो भनेको चाहिँ एउटा संस्थागत कानुन हो, यो एउटा विकास भएको संस्थागत रूपमा चाहिँ यस्तो यस्तो तपाईँको प्रमाण चाहिँ हामीले अगाडि ल्याउने, यस्तो यस्तो प्रमाणको भारले चाहिँ तपाईँको मुद्दालाई चाहिँ प्रुफ र डिस्प्रुफ गर्ने भनेर चाहिँ एभिडेन्स ललाई चाहिँ हामीले यो ल अफ एभिडेन्स इज द लेक्स फोरी भनेर पनि भन्छौँ, वा त्यसलाई नेपालीमा भन्दा संस्थागत कानुन पनि हो भनेर हामीले भन्न सक्छौँ। नेचर अफ एक्सपोस्ट फ्याक्टर र रेट्रोस्पेक्टिभ इफेक्ट भनेर भन्छ यसलाई। अब यो पोस्ट फ्याक्टो भन्न खोजेको चाहिँ के भन्दा इन जेनरल सब्सटेन्टिभ ल सुड नट बी रेट्रोस्पेक्टिभ, द्याट इज ल क्यान नट बी डिल विथ पास्ट क्राइम अर सिभिल रङ होइन, पोस्ट क्राइम अर सिभिल रङ, बट एज अ पार्ट अफ प्रोसिड्युरल ल द ल अफ एभिडेन्स क्यान बी बोथ रेट्रोस्पेक्टिभ एन्ड prospectives. Thus, it is considered that there is no mandatory for the mentioning in the legislation about its post or future effects. अब तपाईको के हुन्छ भने यसको चाहिँ तपाईको पछिल्लो चोटि कस्तो असर पर्छ के गर्छ भन्ने हैन, घटना घटाउँदाखेरि तपाईको कस्तो खालको एउटा चाहिँ तपाईको सर्कमस्टेन्स बनेको छ, एउटा चाहिँ प्रमाणहरुको ग्राह्यता कस्तो छ, त्यो बेलाको हामीले चाहिँ के रे यसको नेचर चाहिँ एक्सपोज्ड फ्याक्ट हो क्या। एक्सपोज्ड फ्याक्ट हो भनेको चाहिँ तपाईको चाहिँ त्यो घटना जस्तो अब तपाईको चाहिँ यो नेचर अफ एक्सपोज्ड फ्याक्ट अर रेट्रोस्पेक्टिभ इफेक्ट सम्म पनि यसमा पर्ने देखिन्छ हैन। अब कानुन त चेन्ज हुँदै जान्छ, तपाईको प्रमाण ऐनको पनि तपाईको के हुन्छ भने अब नयाँ आए पछाडी त्यसले प्रमाणको भारमा नयाँ प्रश्नहरु खडा गर्ला, तर पनि के हुन्छ भनेदेखि तपाईको चाहिँ न्याय किन त्यो जस्टिस प्रोसिड्युरल भने त जहिले पनि जस्टिस एस्पेक्टबाट हेरिन्छ नि त। जस्टिस कुन प्रणालीबाट बढी हुन्छ, कुन प्रणालीलाई चाहिँ हामीले हेर्यौं भनेदेखि वा कुन चाहिँ तपाईको चाहिँ प्रमाणको रूपमा हामीले लियौं भने बढी जस्टिस हुन्छ भनेर हेर्ने कुरा हो। त्यस तपाईको ल अफ एभिडेन्स क्यान बी बोथ रेट्रोस्पेक्टिभ एन्ड प्रोस्पेक्टिभ भनेर चाहिँ यसले भन्यो के। पाश्चात्य दर्शी र त्यसलाई अर्को वर्ड के भन्छ, भूतदर्शी के भन्नु, भविष्यदर्शी भनेर भन्छ जस्तो लागेको छ मलाई। यसको दुईटा नाम हुन्छ नेपाली हैन, त्यो कुरा रह्यो। अब अर्को भनेको यसले चाहिँ प्रोसेस अफ कलेक्टिङ एन्ड इभ्यालुएटिङ एभिडेन्स भनेर यसको नेचर पनि के हुन्छ भने एभिडेन्सको नेचर भनेको यो एउटा प्रोसेस पनि हो। कस्तो प्रोसेस त भन्दा कलेक्टिङ एन्ड इभ्यालुएटिङ द एभिडेन्स भन्ने हो यसको नेचरमा। अर्को भनेको अब एडभर्सरियल अर एक्युजेटरी सिस्टम भन्ने हुन्छ, अर्को इन एक्युजेटरियल सिस्टम भन्ने हुन्छ। अब हाम्रो एडभर्सरियल सिस्टम हो, हामीले त्यसरी बुझ्नु पर्यो। जस्तो हाम्रो चाहिँ तपाईको चाहिँ जस्तो हाम्रोमा प्रमाणको एउटा के हुन्छ त भन्दाखेरि तपाईको हाम्रो एभिडेन्स लको नेचर तपाईको वादी र प्रतिवादी दुईटा पक्ष जो हुन्छ त्यो पक्ष आफूले दुईटा पक्षका वकिलहरु लाग्छन्, तपाईको त्यो पार्टीजहरु लाग्छन्, तिनीहरुले प्रमाण संकलन गर्छन्। जति प्रमाणहरु तिनीहरुले त्यो मुद्दासँग संकलन गरेर लिएर आएको प्रमाण अदालत लिएर जान्छन्, अदालतले हेर्ने त्यति प्रमाण हो, त्यति प्रमाणको आधारमा फैसला गर्ने। अब उले प्रमाण थप्दै गयो भोलि लिएर आयो भने अदालतले त्यो अनुसार आफ्नो तपाईको मुद्दाको विचार परिवर्तन गर्न सक्छ, त्यो अलग कुरा रह्यो। तर के हो त भन्दाखेरि अदालत आफै चाहिँ इन्भल्भ भएर इन्भेस्टिगेट चाहिँ गर्दैन। यो कुरा तपाईहरुले बुझ्नु पर्यो। अदालतका दुईटा पार्टीका पक्षहरूले मागे भने श्रीमान मलाई चाहिँ यति समय दिनुपर्छ, म अझ यो मुद्दाका प्रमाणहरु चाहिँ गर्छु भन्दाखेरि मुद्दाको म्याद थप्ने एउटा कुरा रह्यो। तर अदालत आफै चाहिँ इन्भेस्टिगेसनमा लाग्दैन। तर सिभिल ल प्रणालीमा त अदालत आफै चाहिँ इन्भल्भ हुन्छ। जस्तो फ्रान्सहरुको लिगल सिस्टममा तपाईले हेर्नुभयो भने त्यो कुरा तपाईले देख्न सक्नुहुन्छ। मैले यति भने पछाडी हाम्रो एडभर्सरियल सिस्टम अनुसारको एभिडेन्स लका नेचर त्यस्तो हुँदो रहेछ भने इन एक्युजेटरियल सिस्टममा चाहिँ अर्को हुन्छ भनेर तपाईले बुझ्नु पर्यो। अब स्कोप अफ ल अफ एभिडेन्सको कुरा मैले तपाईलाई धेरै भन्नुपर्छ जस्तो लाग्दैन। तपाईलाई फेरि मैले भन्दिन भनेदेखि अलिकति यसले तपाईलाई भोलि कन्फ्युज क्रिएट गर्न सक्ला हैन। तपाईको चाहिँ हामीले हाम्रो कानुन अनुसार चाहिँ एडभर्सरियल सिस्टमहरु बढी यो चाहिँ गरेको पाइन्छ। प्रिन्सिपलहरु हेर्दाखेरि एडभर्सरियल हाम्रो बढी जसो छ। तपाईको प्र्याक्टिसमा चाहिँ तपाईको कहिलेकाहीँ अदालत आफै पनि हुन्छ क्या, सशंकित हुन्छ क्या प्रमाणहरुसँग। त्यसकारण कहिलेकाहीँ हामीलाई चाहिँ के गर्दिन्छौँ भने अदालत आफै पनि त्यो सामान्य कुराहरुमा चाहिँ इन्भल्भ रहिदिएर तपाईको चाहिँ आफै खोज गर्नलाई तपाईको पक्षहरुलाई बोलाएर त्यो पनि गरेको पाइन्छ है। त्यही भएर पनि तपाईको चाहिँ हामीले चाहिँ मिक्स्ड नै भन्नुपर्छ
रुचाउँदाखेरि चाहिँ हाम्रो इभिडेन्स लको नेचर चाहिँ मिक्स्ड लिगल भन्नलाई तपाईँलाई हिचकिचाउनु पर्छ जस्तो मलाई लाग्दैन। त्यसकारण तपाईँले मिक्स्ड नै छ, इनइक्विजिटोरियल पनि छ हाम्रो होइन, हाम्रो चाहिँ एडभर्सरियल पनि छ। इनइक्विजिटोरियल अलिअलि प्र्याक्टिसमा देखिन्छ, एडभर्सरियल मेनली गरेर प्रिन्सिपलमा देखिन्छ। त्यसकारण मिक्स्ड हाम्रो मिक्स्ड हो नि लिगल सिस्टम, तपाईँहरूलाई यो कुरा थाहा छ नि। मिक्स्ड भएको कारणले यो कुरा पनि तपाईँ जतिको स्टुडेन्ट फरक पर्छ जस्तो मलाई लाग्दैन। त्यही भएर यो पनि तपाईँले थपिदिनुहोस् आफ्नो एन्सरमा है। अब स्कोप अफ इभिडेन्स मैले के भन्नुपर्छ र तपाईँको, अब यसमा चाहिँ इलिमेन्ट्सहरू के हो, कुन कुनलाई प्रमाणको रूपमा लिन्छ, कस्तो म्याटरमा कस्तो प्रमाण लिने, कुन प्रमाणको भार कस्तो हुने, यो प्रमाण लिने कि नलिने, यो प्रमाण अदालतमा ग्राह्य हुन्छ कि हुँदैन, यो सबै कुरा त एप्लिकेसन कसरी लिने, स्टोपेलको कुरा कसरी लिने, यो सबै त कुरा हाम्रो कानुनमा छ, एभिडेन्स लमा छ। भने पछाडि त स्कोप अफ ल अफ इभिडेन्स त वाइड छ, धेरै ठुलो कुरा हो यो होइन। तपाईँले यसमा त जति पनि कुरा लेख्न सक्नुहुन्छ मलाई लाग्छ, धेरै कुरा। तपाईँको चाहिँ अब कुन प्रमाणलाई बढी भार दिने, कुन प्रमाणको भार कम हुन्छ भन्ने कुरा तपाईँले लेख्न नसक्ने भन्ने मलाई लाग्दैन। अब हिस्टोरिकल डेभलपमेन्ट अफ द ल अफ इभिडेन्स इन नेपाल, नेपालमा हिस्टोरिकल डेभलपमेन्ट इभिडेन्सको कुरा गर्दाखेरि तपाईको डार्क हिस्ट्री नेपालको अलि अगाडिको तपाईँलाई थाहा छ, 307 BC सम्मको डार्क नै छ, उही सामान्य यताउताको कुरा गर्दा। On the basis of historical books written by the historian, we can evidence in the context of Nepal. त्यही हो, अलिअलि हिस्टोरियनहरूको बुकमा चाहिँ हेरेर चाहिँ हामीले यसो बुकबाट अलिअलि बुझ्ने हो। हाम्रो अब तपाईँलाई थाहा छ 1910 को मुलुक भन्दा अगाडिको त हाम्रो लिगल सिस्टमै अनरिटन हो, तपाईँले यो कुरा बुझ्नु नै भएको छ। अब केही कुरामा कोडिफाइड, जस्तो मानव नयाँ शास्त्रका कुराहरू, पछि राम शाहका चाहिँ 26 33हरू होइन, दिव्य उपदेश पृथ्वीनारायण शाहका, यस्ता लगायत केही तपाईँका चाहिँ अब काम चलाउका उनीहरूले बनाएका कुराहरू त छँदैछन्। अब यिनीहरूमा प्रमाणको कुरा एउटा एउटा छँदैछ। तर 1910 भन्दा अगाडिको कुरा भनेको चाहिँ हाम्रो के हो त भन्दा, जस्तो म तपाईँलाई अलिकति पढेर सुनाइदिन्छु। नेप्लेज जुडिसियल सिस्टम इज डेभलप अन्डर इट्स अटोनोमस क्यारेक्टर। यसको आफ्नै तपाईँको स्वतन्त्र तपाईँको चाहिँ एउटा विशेषताको आधारमा यो डेभलप भएको। अटोनोमस मिन्स इट इज बेस्ड अन रिलिजियस बिलिफ। हामी आफ्नै रिलिजियस, हाम्रो धर्मशास्त्र अनुसार हामीले चाहिँ के कुरालाई रिलिजन एन्ड ल कम्प्लिमेन्ट इच अदर, यिनीहरू एकअर्काको परिपूरक थियो। हाम्रो लागि धर्म भन्नु नै कानुन थियो। द इभेन्ट which is declared as the crime by law is declared sin by religion। हेर्नुस्, जुन कुरा कानुनले अपराध भन्छ त्यो हाम्रो धर्मले हामीलाई पाप भन्छ, कुरा तपाईले बुझ्नु नै भएको छ। द एक्ट omitted by the law is also the religion। तपाईको कानुनले नगर भनेको काम धर्मले पनि नगर भन्छ। but it is attempt to differentiate between law and religion। बिस्तारै बिस्तारै हामीले धर्म र कानुनलाई छुट्याउँदै गयौं। उसको लागि छुट्याए। Our legal system in every sector finds its origin in religious and the Hindu belief। हामीले सुरुमा हाम्रो हरेक तपाईको चाहिँ के त भन्दा लिगल सिस्टममा रिलिजियस बिलिफ नै राख्यौं। तर our history can be divided into two। एउटा चाहिँ रिटन अनरिटन लिगल हिस्ट्री र रिटन लिगल हिस्ट्रीमा हामी छुट्याउन सक्छौं। रिटन मिन्स द मोस्ट अफ सोशल प्र्याक्टिस depend on the custom religious। हाम्रो चाहिँ अनरिटन चाहिँ अब वादी र त्यो प्रतिवादीले प्रमाण गरे के रे पुर्याइसकेपछि चाहिँ माटो खुवाई दिव्य परीक्षा तपाईको ओडिएल गर्न लगाउने व्यवस्था रहेको, जसबाट पक्षहरूले सही बोल्ने अन्यथा परमात्माले नै सजाय गर्ने विश्वास गरिन्थ्यो। ल हेर्नुस्, अब दुईटालाई माटो खुवाएर चाहिँ प्रमाणको भार चाहिँ बोकाउने र यो चाहिँ मैले गरेको हो कि हैन भन्ने कबुल गराउने जस्ता चाहिँ तपाईको त्यतिखेरको सिस्टम रहेछ हैन। अब लिच्छवी पिरियडमा आउँदाखेरि
जुडिसियल प्रोसेस स्टार्ट फ्रम द के अरे तपाईँको क्रियापद भन्ने कुरा चाहिँ इज सबमिटिङ by the plaintiff and defense by the defendant after fulfilling the क्रियापद तपाईँको चाहिँ सभा इज द सभा तपाईँको के भन्छ भने सभा इज द बडी अफ एक्जामाइन द इभिडेन्स त्यहाँको सभा भन्ने थियो त्यो सभाले चाहिँ तपाईँको जो बडीलाई चाहिँ तपाईँको चाहिँ एक्जामाइन गर्ने कुरा इभिडेन्स चाहिँ ठिक हो कि होइन भन्ने कुरा चाहिँ त्यतिखेरको चाहिँ प्रोसेस रहेछ तपाईँको साक्षीलाई सिकाउने उद्देश्यले इसाराबाट कुनै पनि व्यक्तिले कुरा व्यक्त गरेमा त्यसलाई पनि सजाय हुने त्यतिखेरको व्यवस्था रहेछ प्रमाण चाहिँ त्यसरी तपाईँको चाहिँ लिने त्यसमा चाहिँ यज्ञ बल्के नारद बृहस्पति स्मृति मनुस्मृतिका जस्ता कुराहरू धर्मशास्त्रको मा चाहिँ बेस्ट भएर प्रमाणहरू मानिने पार्टिज अफ द डिस्प्युट सुड प्रेजेन्ट रिटर्न इभिडेन्स इफ पोसिबल अदरवाइज सेकेन्डरी इभिडेन्स वाज अल्सो रिकग्नाइज बट कुड बी टेस्टिफाई भनेको मतलब त्यतिखेर पनि तपाईँको जस्तो अब के अरे रिटर्न ऊ चाहिँ इभिडेन्स पेश गर्नुपर्ने तर पनि सेकेन्डरी इभिडेन्सहरू पेश गर्दाखेरि तिनीहरूलाई टेस्टिफाई गरेर लिने चलन चाहिँ त्यतिखेर पनि रहेछ यसरी चाहिँ तपाईँको लिच्छवी पिरियडमा पनि प्रमाण कानुनको चाहिँ यसरी हाम्रोमा विकास भएको देखिन्छ मल्ल पिरियडमा तपाईँको कुरा गर्नुहुन्छ भने किङ प्रताप मल्ल ह्याड मेड भेरियस रुल्स एन्ड रेगुलेसन रिगार्डिङ एक्जामिनेसन अफ द विटनेस एन्ड कलेक्सन अफ द इभिडेन्स तपाईँको चाहिँ ल हेर्नुहोस् रेगुलेसन रिगार्डिङ एक्जामिनेसन तपाईँको विटनेसहरूको एक्जामिनेसन लिने चलन रहेछ त्यतिखेर होइन अनि त्यसपछि दोज रुल्स एन्ड के अरे रेगुलेसन वेयर बेसिकल्ली बेस्ड अपन द रिलिजियस बिलिफ तिनीहरू सबै धर्मशास्त्रमै बेस्ड थियो त्यहाँभन्दा बढी त्यहाँ पनि केही होइन त्यही मुख्य कुरा त्यही जस्तो सिमिलरली किङ जय स्थिति मल्ल ह्याड मेड मेनी टाइटल्स विच आर नोन एज 26 दफाको सवाल भनेर चाहिँ उहाँले चाहिँ 26 दफाको सवाल भनेर उहाँले बनाउनु भएको रहेछ हि अल्सो मेड अ कोड कल्ड मानव न्यायशास्त्र मेनली बेस्ड अन मनुस्मृतिमा बेस्ड मानव न्यायशास्त्र विकास गर्नुभयो इट मेन्सन अबाउट द क्वालिफिकेसन अफ विटनेस हो ल हेर्नुहोस् मानव शास्त्रले के गरे त भन्दा विटनेसको क्वालिफिकेसन के हो प्रोसिड्युर अफ एक्जामाइनिङ विटनेस तपाईँको विटनेसको चाहिँ परीक्षा कसरी दिने पनिसमेन्ट फर द दोज विटनेस हु एक्सप्रेस फल्स स्टेटमेन्ट जसले गलत प्रमाण दिन्छ त्यसलाई पनिसमेन्ट दिने मेथड टु इभ्यालुएट इभिडेन्स तपाईँको प्रमाणलाई चेक गर्ने तरिका एक्जामिनेसन अफ विटनेस सेपरेटली तपाईँको चाहिँ जति पनि विटनेसहरूको एक्जामिनेसन छ तिनीहरूलाई फरक फरक ठाउँमा चाहिँ सेपरेट गरेर चाहिँ गर्ने काम चाहिँ त्यतिखेर गरेको रहेछ त्यतिखेर द पर्सन हु स्याल बी अनक्वालिफाइड टु बी विटनेस त्यतिखेर विटनेस बस्न कोलाई अमान्य गर्दो रहेछ भन्दा महिलालाई चिल्ड्रेनलाई रिलेटिभ्सलाई इनमीलाई यिनीहरूको चारवटालाई चाहिँ त्यतिखेर विटनेस बस्नलाई नदिने चलन रहेछ मल्ल पिरियड अब आउँ शाह पिरियडमा तपाईँको चाहिँ बिफोर 1910 जस्टिस सिस्टम अफ शाह पिरियड अल्सो डिपेन्डेन्ट अन कस्टम ट्रेडिसन एन्ड प्र्याक्टिसेस त्यतिखेर पनि त्यही कस्टम ट्रेडिसन प्र्याक्टिसमै बेस्ड थियो किङ राम शाह प्रोपाउन्डेड तपाईँको 26 थिथिज एन्ड बेसिस अफ एक्सेप्टेड कस्टम ट्रेडिसन होइन तपाईँको चाहिँ प्र्याक्टिसेस विच वेयर रिलेटेड टु सब्सटेन्टिभ ल एन्ड ल अफ द डिस्प्युट तपाईँको ल अफ डिस्प्युट सब्सटेन्टिभ लसँग बेसिस थियो त्यतिखेर राम शाहले तपाईँको चाहिँ 27 तिथि होला 27 तिथि जस्तो लाग्छ त्यो बुझ्नुहोस् अनि पिएम पृथ्वीनारायण शाह अल्सो इन्ट्रेस्टेड टु रिफर्म जस्टिस सिस्टम होइन त्यतिखेर उनले पनि जस्टिस सिस्टम चाहिँ तपाईँको चाहिँ रिफर्म गरेको छन् बट कुड नट ह्याड स्पेन्ड हिज टाइम टु मच युनिफिकेसन अब उनी चाहिँ अब राज्य विस्तार तपाईँको चाहिँ त्यसलाई चाहिँ राज्यलाई युनिफाइड गर्ने कुरातिर बढी चाहिँ लाग्यो भनेर भन्ने कुरा छ त्यसले गर्दा उनले लिगल सिस्टममा चाहिँ तपाईँको त्यति धेरै उ गरेको पाइँदैन होइन राज्य विस्तारको क्रममा इभन दो देयर इज अ ल्याक अफ कोडिफाइड सिस्टम तपाईँको चाहिँ त्यतिखेर चाहिँ कोडिफाइड सिस्टमको एकदम ल्याक नै थियो त्यसले गर्दा शाह डाइनेस्टी बिगन फलोइङ प्रोभिजन एन्ड नेप्लिज लिगल सिस्टम त्यसले गर्दाखेरि त्यति गर्दाखेरि पनि नेपालको त्यो बेलाको शाह पिरियडमा केही चाहिँ लिगल सिस्टमहरूमा रिफर्म चाहिँ भएको छ जस्तो द पर्डन अप्रुभ लाइफ अन द प्लेन्टिभ ल हेर्नुहोस् यो त अहिलेको प्रिन्सिपल पनि हो त्यतिखेरै आएको रहेछ भनेको मतलब प्रमाणको भार कसलाई हुन्छ जसले दाबी गर्छ त्यसलाई हुन्छ तपाईँ अदालतमा यस्तो यस्तो छ भनेर दाबी गर्न जानुहुन्छ भने त्यसको प्रमाण पुर्याउने भार विपक्षीलाई हुन्छ कि तपाईँलाई हुन्छ त्यतिखेर पनि त्यो कुरा सुरु भएछ क्रस एक्जामिनेसन ल हेर्नुहोस् क्रस एक्जामिनेसन विटनेस एउटाको पक्षको विटनेसले अर्कोको पक्षको विटनेससँग चाहिँ के गर्ने त भन्दाखेरि प्रश्न उत्तर गर्ने जस्तो मेरो पक्ष छ भने अर्को वकिलले चाहिँ मेरो पक्षलाई प्रश्न गर्ने उसको पक्षमा भएको कोही विटनेस छ भने मेरो पक्षको वकिलले चाहिँ उसको पक्षलाई क्रस एक्जामिनेसन गर्ने allow the any party to submit any facts हैन अब तपाईको चाहिँ कुनै फ्याक्टरहरु लिएर आएको छ एभिडेन्सहरु लिएर आएको छ बुक्स अफ अकाउन्टहरु लिएर आएको छ त्यो प्रमाणित गर्ने कुरा चाहिँ त्यतिखेर पनि थियो अनि देयर इज नो एनी डाइरेक्ट अर ट्रस्टवर्दी एभिडेन्स त्यहाँ पनि उस्तै थियो
अनि ओर्डिनल छ नि जो अहिलेको शपथ खुवाउने, ये भगवानको त चाहिँ अब यस्तोमा राखेर तपाईँको चाहिँ म जे बोल्छु सत्य बोल्छु भन्ने जस्ता कुराहरू हाम्रो नेपालमा पनि यस्तो धर्मशास्त्रको त्यो बुकहरूलाई छुवाएर गर्ने चलन चाहिँ थियो। आफ्टर कोडिफिकेसन अब 1910 को मुलुक ऐनपछि नेप्लिज लिगल हिस्ट्री मुलुक ऐन इज कन्सिडर एज द फर्स्ट रिटन एन्ड कोडिफाइड ल अफ नेपाल विच had later been submitted by मुलुक ऐन 2020। पछि 2020 को मुलुक ऐन आयो, त्यसलाई चाहिँ उ गर्दै बिफोर द ऐन नेप्लिज ल वेयर डिस्प्युट एन्ड डिफ्रेन्ट फर्म लाइक स्मृति, श्रुति, रुक्का, सनद, सवाल, इस्तिहार, आदेश यस्तो कुराहरूमा चाहिँ छरिएर बसेका थिए। जति पनि हाम्रा प्रमाण कानुनहरूका कुराहरू त्यति कहीँ पनि युनिफाइड थिएन। तर 1910 पछाडि द ऐन हैज बिन प्रिपेयर्ड इन द चेयरम्यानसिप अफ द जङ्गबहादुर राणा which had been proclaimed by the king 1910 BS as a result of changing context the Surendra Vikram Shah डिमान्ड अफ द टाइम इन नेपाल। त्यतिखेर सुरेन्द्र विक्रम शाह राजा र प्रधानमन्त्रीको त्यतिखेरको उसले चाहिँ नेपालमा के भयो त भन्दाखेरि अब एउटा चाहिँ फरक खालको एउटा कोडिफाइड ल बस्यो, जस्तो साक्षी लिखत छैन भने धर्म के अरे भकाउनु पर्छ भनेको, साक्षीको लिखतहरू चाहिँ कुनै पनि छैन भने धर्म भकाउने भनेको त्यही, म जे बोल्छु सच बोल्छु, मेरो तपाईँको सत्य बोल्ने हो, मैले सत्यको अलावा अरू बोल्ने छैन भन्ने खालको डम इन्सेन अनकन्सियस क्यान नट बी विटनेस। जस्तो तपाईँको चाहिँ पागलहरू भयो, अनकन्सियसहरू भयो होइन, तपाईँको चाहिँ के अरे मानसिक सन्तुलन गुमाएको मान्छेहरू भयो, तिनीहरूसँग चाहिँ तपाईँको विटनेस तिनीहरूलाई चाहिँ लिन मिल्दैन। साक्षीलाई अझै एकै दिन बकाउने कुराहरू त्यतिखेर थियो। साक्षी हुनु अघि धर्म भगाउने कुरा त क्रस इक्जामिनेसनको कुरा, लिखत, ल्याप्चे, निशाना, सत्य हो कि कृत्य हो कि, जाँचको कार्यविधि, खानतलासी, सरजमिन, प्रकृति मुचल्का, यो सबै त्यतिखेर स्वीकारोक्ति, साबिती, यो सबै त्यो मुलुक ऐन 1910 मा तपाईँको आइसकेको अवस्था थियो होइन। अब मुलुक ऐन 2020 मा गइसके पछाडि त अब मेन कुरो त्यसैलाई चाहिँ रिफर्म गर्ने कुरा थियो। मोर देन 50 सेक्सन अफ द कोर्ट प्रोसिड्युर महल अफ द मुलुक ऐन 2020 आज रिलेटेड टु द ल अफ एभिडेन्स। ल हेर्नुहोस् 2020 को मुलुक ऐनको तपाईँको 50 वटा भन्दा बढी दफाहरू चाहिँ यो ल अफ एभिडेन्ससँग चाहिँ सम्बन्धित छन्। इभन आफ्टर एभिडेन्स एक्ट 2031 मोर देन 40 सेक्सन अफ द कोर्ट प्रोसिड्युर महल आर स्टिल इन इफेक्ट। जस्तो 2031 को तपाईँको चाहिँ प्रमाणन आए पनि 2020 को मुलुक ऐनमा तपाईँको अझै 40 वटा सेक्सन चाहिँ क्रियाशील थियो अरे। अब 2075 साल भदौ 1 गतेबाट त्यो प्रमाणहरू चाहिँ लागू हुन छोड्यो, नत्र त्यतिखेरसम्म तपाईँको चाहिँ यति धेरै कुराहरू चाहिँ आइसकेका थिए। मुलुक ऐन इज हाउएभर silent on the issue to be taken on a judicial notice, presumption, matter of written consent, matter of the admissible and inadmissible evidence, stopel, exception of hearing evidence, dying declaration, confession, under consent, 3A, document of सरजमिन, पब्लिक एन्ड प्राइभेट डकुमेन्ट, एक्सपर्ट ओपिनियन, यिनीहरू सबै कुराहरू चाहिँ नयाँ मुलुक ऐनले चाहिँ एड्रेस गरेको थिएन। जस्तो यो चाहिँ साइलेन्ट थियो। तर टु एड्रेस दिस सर्टकमिङ्स द इभिडेन्स एक्ट वाज मेड अनइम्प्लिमेन्टेड भनेको 2031 को तपाईँको चाहिँ इभिडेन्स एक्ट आए पछाडि यिनीहरूलाई एड्रेस गरियो। दिस एक्ट हेज बिन एक्सेप्टेड एज अ सिग्निफिकेन्ट फाउन्डेसन फर द म्यानेजिङ ल अफ इभिडेन्स इन नेपाल। नेपालमा चाहिँ यसले चाहिँ प्रमाण ऐनको रूपमा आएर चाहिँ यसले नेपालका प्रमाण कानुनसँग सम्बन्धित जति पनि कुराहरूलाई चाहिँ म्यानेज गर्ने, त्यस पछाडि त्यसलाई चाहिँ अलिकति बढी के अरे तपाईँको चाहिँ हेल्प गर्ने। यो बढी जसो ब्रिटिस र इन्डियन लबाट चाहिँ बढी एक्सेप्टेड थियो, यो बढी चाहिँ अफेक्टेड थियो, त्यसरी आएको थियो भनेर भनिन्छ यो इभिडेन्स एक्ट 2031 लाई। तर अझै पनि अहिले इभिडेन्स एक्टलाई चाहिँ रिफर्म गर्नुपर्छ भनेर चाहिँ अहिले आवाज उठेर अहिले फेरि यो चाहिँ एउटा ड्राफ्ट बन्ने स्थितिमा छ। नयाँ इभिडेन्स एक्ट 2031 लाई रिप्लेस गरेर नयाँ आउने उसमा चाहिँ छ, प्रोसेसमा चाहिँ छ। ल भन्नुहोस्, अब यति भने पछाडि तपाईँले इभिडेन्स लको चाहिँ नेपालको हिस्ट्री त मजाले लेख्न सक्नुहुन्छ, यसमा समस्या हुन्छ जस्तो मलाई लाग्दैन। इभिडेन्स एक्ट तपाईँलाई गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन है। इभिडेन्स एक्टमा तपाईँले अब इभिडेन्स लमा यति कुरा थाहा पाउनुभयो भने इभिडेन्स भनेको के हो, इभिडेन्सको नेचर, प्रकार, टाइप्स, इम्पोर्टेन्स, हिस्ट्री अब मजाले लेख्नुहुन्छ। अब त्यहाँ मलाई स्क्रिन सेयर गराइदिनुहोस् त एकजनाले, त्यो हिजो गरिदिएको जसरी। अब बेसिक प्रिन्सिपल अफ ल अफ इभिडेन्समा जाउँ, त्यहाँ हेर्दै गर्नुपर्छ। त्यही हिजोकै सिलेबसवाला स्क्रिन हो है? हुन्छ, त्यही गरिदिँदा राजीव जी पनि हुनुहुन्छ जस्तो लागेको छ, उहाँलाई नै भन्दा हुन्छ। राजीव सर यदि छ भने सेयर गरिदिनु है, नत्र म यहाँ खोजिरहेको छु।
मैले भेट्यौँ त राजीवजीले यहाँ सेयर गर्नुभएको छ। ठिक छ। जस्तो अब त्यहाँनिर तपाईँको हामीले युनिट 1 को त्यो कुरा सकाइसके पछाडि युनिट 2 मा बेसिक प्रिन्सिपल अफ ल अफ इभिडेन्स इन नेपाल भन्नु भनेको छ नि। अब तपाईँले इभिडेन्स एक्ट पढ्नुभयो भने यो बेसिक प्रिन्सिपल अफ इभिडेन्स इन नेपाल भन्ने केसमा तपाईँलाई समस्या हुन्छ जस्तो मलाई लाग्दैन। म यहीँबाट तपाईँलाई थोरल्ली यो कुराहरू भनिदिन्छु, अलिअलि भनिदिन्छु होइन। इभिडेन्स मस्ट बी कन्फाइन्ड टु द म्याटर इन इस्यु। इभिडेन्स चाहिँ के कुरामा कन्फाइन्ड हुनुपर्छ त भन्दा त्यो इस्यु, त्यो म्याटर छ नि, म्याटर इन इस्यु भनेको के हो त भन्दा त्यो इस्युसँग सम्बन्धित म्याटरहरूमा मात्रै त्यो चिज कन्फाइन्ड हुनु पर्यो क्या। अब एउटा गर्छ तपाईँको चाहिँ एक खालको कुरा, एउटा प्रमाण चाहिँ तपाईँको चाहिँ त्योसँग सम्बन्धित नै छैन भने त्यस्तो प्रमाण लिएर त्यसले के अर्थ राख्छ। त्यही भएर इभिडेन्स मस्ट बी कन्फाइन्ड टु द म्याटर्स। क्या त्यो कन्फाइन्ड भनेको त्यही वरिपरि हुनुपर्छ भन्नु खोजेको। इफ द इभिडेन्स डज नट रिलेट डाइरेक्टली अर इन्डाइरेक्टली टु द इस्यु at the hand, it should not be admitted as a proof of either the prosecution or the defense in the case. त्यो वरिपरि त्यो प्रमाणको भार चाहिँ त्यो के अरे प्रमाणित गर्नुपर्ने जो कुरा चाहिँ तपाईँले लिएर आएको प्रमाण छ त्यो प्रमाण चाहिँ त्यो इस्युसँग वरिपरि घुमेन भने त्यो प्रमाणले चाहिँ न त तपाईँको त्यो जस्टिस दिने उसमा चाहिँ हेल्प गर्छ, न चाहिँ तपाईँको चाहिँ त्यसले काम गर्छ। भन्न खोजेको मतलब रिलेभेन्सी अफ द इभिडेन्स इज इम्पोर्टेन्ट क्या। त्यो म्याटर इन इस्युसँग चाहिँ त्यो प्रमाणको चाहिँ रिलेभेन्सी चाहिँ हुन एकदमै जरुरी छ। त्यसकारण यसलाई हामीले त्यसरी बुझ्नु पर्यो। जस्तो अब तपाईँको यसलाई तपाईँले बुझ्दाखेरि के बुझ्नु पर्यो त भन्दाखेरि सेक्सन 3 अफ द इभिडेन्स एक्ट हेर्नुभयो भने तपाईँले त्यहाँ के भेट्नुहुन्छ भने द कोर्ट मे एक्जामाइन इभिडेन्स अन द फ्याक्ट इन द इस्यु which is to be decided by it and the relevant fact thereof. Explanation: relevant fact means a fact which helps to prove or disprove the fact in the issue in the case to be decided. On the basis of this provision, court can examine the evidence for two purposes: on the fact in issue which is to be decided by it and the relevant fact thereof. हो, त्यही भएर अब यो इभिडेन्स एक्टमा कहाँ भनेको छ त भन्दाखेरि सेक्सन 3 मा चाहिँ तपाईलाई यो प्रिन्सिपलसँग सम्बन्धित कुरा भनेको छ। त्यसरी तपाईले लेख्नुपर्ने हुन्छ। अब यो मुलुकी ऐनको चाहिँ 184 थियो, अहिलेको कति छ मलाई थाहा छैन, तपाईहरुले हेर्नुपर्छ। यो अहिलेको मुलुकी ऐनको के अरे अहिलेको यो चाहिँ कोर्ट प्रोसिडियरमा चाहिँ कार्यविधिमा तपाईले चाहिँ यो जस्तो अब रिलेभेन्स फ्याक्ट चाहिँ को कुरा चाहिँ कहाँनेर गरेको छ एकचोटी त्यो खोज्नुपर्छ, नत्र भने तपाईले प्रमाण ऐनमा चाहिँ तपाईले त्यहाँ भेट्नुहुन्छ। यसरी अब तपाईलाई मैले एउटा प्रिन्सिपल जो तपाईले व्याख्या गर्न सक्नुहुन्छ त्यति मैले भन्दिएपछि अब त्यसमा तपाईले लेख्न सक्नुहुन्छ। बेस्ट इभिडेन्स मस्ट बी प्रोड्युस। अब बेस्ट इभिडेन्स मस्ट बी प्रोड्युस भन्ने कुरामा तपाईलाई प्रश्नै छैन, यसमा कन्फ्युजन गर्ने कुरै छैन। Best evidence rules apply when party's original document itself not available and the court finds the excuse provided is acceptable, then the party is allowed to use secondary evidence to prove the content of the documents and hope to it as admissible evidence. अब बेस्ट इभिडेन्स दिने हो क्या, बेस्ट इभिडेन्स दिँदाखेरि ओरिजिनल दिने हो, त्यो दिन सकिएन भने बल्ल सेकेन्डरीतिर जाने हो। तपाईसँग भएको इभिडेन्स मध्ये सबैभन्दा बेस्ट इभिडेन्स कुन हो तपाईको केसलाई चाहिँ एकदम जरुरी। डाइरेक्ट इभिडेन्स इज द बेस्ट इभिडेन्स। जस्तो डाइरेक्ट इभिडेन्स हो भने त्यसलाई बेस्ट इभिडेन्स मानिन्छ। टु इस्टाब्लिश द तपाईको चाहिँ त्यो इस्यु वा फ्याक्ट त्यो डिस्प्युट प्रुभ गर्नको लागि। अब जस्तो त्यो त्यसमा महत्त्वपूर्ण द कोर्ट इन्सिस्ट टु कलेक्ट एन्ड प्रोसिडियर द बेस्ट इभिडेन्स एज इज पोसिबल। अब तपाईको बेस्ट इभिडेन्स चाहिँ अदालतले पनि माग्ने हो हैन, त्यो नै तपाईको यसको एउटा नेचर हुन्छ क्या बेस्ट इभिडेन्स प्रोड्युस गर्ने भन्ने कुरा। इट बिल्ड्स अफ द सोशल कन्फिडेन्स अफ द कोर्ट। यसले के हुन्छ भने समाजप्रति चाहिँ कोर्टको विश्वास चाहिँ झन् बढ्दै जान्छ। यसरी समाजको विश्वास चाहिँ कोर्ट प्रति बढी बढ्दै जाने हुन्छ, किनभने बेस्ट इभिडेन्स लिएर उसले फैसला दियो भने मान्छेले के गर्न थाल्छ विश्वास। तपाईँ अहिले अदालतमा तपाईँलाई जानी चाहिँ गलत फैसला दिएर चाहिँ तपाईँलाई अन्याय गर्दै भने तपाईँको अदालतलाई विश्वास गर्नुहुन्छ? भोलि रिभोल्ट हुँदैन? त्यही त भने समाजको एउटा चाहिँ बेस्ट इभिडेन्स दिएर न्याय दिने प्रणाली विकास गरियो सक्यो भने न तपाईँको चाहिँ त्यसले चाहिँ काम गर्छ। त्यही भएर के भन्छ त भन्दा बेस्ट इभिडेन्स मस्ट बी प्रोड्युस भनेर भन्छ। अब सेक्सन 22 इभिडेन्स एक्टको सेक्सन 22 मा हेर्नुहोस्, एनी मेटेरियल अर इज रिलेटेड टु द तपाईको दसी प्रमाण भनेर भनेको छ। यसले दसी प्रमाणको रिलेटेड टु द केस एन्ड आइडेन्टिफाइड बाइ द विटनेस बिफोर द कोर्ट मे बी टेकन एज इभिडेन्स। तपाईको चाहिँ यो एउटा इभिडेन्स छ। बेस्टियल इभिडेन्सहरु भनेको बेस्ट इभिडेन्सहरु हो भनेर एउटा सेक्सन 22 को कुरालाई जोड्नुस्। त्यसपछि सेक्सन 35 को 1 मा जोड्नुस्। अ डकुमेन्ट अर फ्याक्ट मेन्सन इन द डकुमेन्ट हैज टु बी प्रुभ बाइ प्रोड्युसिङ सच डकुमेन्ट। अब सच डकुमेन्टहरु चाहिँ तपाईको चाहिँ त्यो चाहिँ मेन्सन गरेको डकुमेन्टहरु प्रोड्युस गर्न सक्यो भने त्यो पनि तपाईको चाहिँ बेस्ट इभिडेन्सको रूपमा चाहिँ लिन सकिन्छ हैन। अब
फोटोकपीहरू भनेको चाहिँ फेरि प्राइमरी इभिडेन्सको रूपमा चाहिँ लिन मिल्दैन है। फेरि फोटोकपी ओरिजिनलै भयो भने मात्र त्यो बेस्ट इभिडेन्स हो। अनि जस्तो अरू 37 को 2 मा गएर हेर्नुभयो भने 37 को 2 मा हेर्नुभयो भने द ओरल इभिडेन्स हैज टु बी डाइरेक्ट इन नेचर। जस्तो ओरल इभिडेन्स भनेको चाहिँ डाइरेक्ट भयो भनेदेखि त्यसलाई चाहिँ अलिकति तपाईँको चाहिँ ग्राह्य प्रमाणको रूपमा बेस्ट इभिडेन्सको रूपमा चाहिँ लिन सकिन्छ हैन। अब कहिलेकाहीँ चाहिँ प्राइमरी इभिडेन्सहरू जस्तो डाइरेक्ट इभिडेन्सहरू भएनन् भने पनि कहिलेकाहीँ सेकेन्डरी इभिडेन्सले हाई रोल प्ले गर्न सक्छ। त्यसलाई पनि हामीले बेस्ट इभिडेन्स मानेर जानुपर्ने स्थिति बन्न सक्छ। यसरी तपाईँको बेस्ट इभिडेन्स मस्ट बी प्रुभको कुरा चाहिँ तपाईँले त्यसरी लेख्ने। हेयरसे एभिडेन्स इज नो एभिडेन्स। अब हेयरसे एभिडेन्स इज नो एभिडेन्स भनेको चाहिँ सुनिजानेको प्रमाणलाई चाहिँ प्रमाणको रूपमा लिन मिल्दैन। यसले चाहिँ सामान्य सपोर्ट गर्छ। अघि पनि मैले धेरै तपाईँलाई भनिसकेको छु के अरे बेस्ड अन नट विटनेस पर्सनल नलेज बट द अदर्स स्टेटमेन्ट नट मेड अन्डर ओथ। तपाईँको चाहिँ बेसिक प्रिन्सिपल अफ ल अफ इभिडेन्स इज द्याट हेयरसे एभिडेन्स इज नो एभिडेन्स। यो बुझ्नुभयो। सुनिजानेको प्रमाणको रूपमा लिन मिल्दैन भन्ने कुरा छ। यसलाई नेपालको चाहिँ जस्तो क्रिमिनल केसमा त यो हेयरसे एभिडेन्सको त कुनै भ्यालिड हुनै छैन। यो त कामै छैन भन्दा पनि हुन्छ। यसको आधारमा त तपाईँको कुनै किसिमको कुनै सुविधै हुँदैन यसमा। अब 37 को 2 मै तपाईँको द ओरल एभिडेन्स हैज टु बी डाइरेक्ट इन नेचर to mean if the evidence has to be produced on the fact which could have been seen, heard and felt with the help of any sense, that evidence has to be produced by the person who has directly seen or felt as the oral evidence. Oral evidence पनि तपाईको चाहिँ त्यस्तो डाइरेक्टली देखे सुने जानेको भयो भने मात्रै त्यसलाई ओरल एभिडेन्स भन्ने हो। यो हेयरसे एभिडेन्सलाई चाहिँ तपाईको एभिडेन्सको रूपमा चाहिँ मानिन्न। इफ द चोइस इज बिट्विन हेयरसे एभिडेन्स एन्ड नन एट अल इन सच केस हेयरसे एभिडेन्स मे बी एक्सेप्टेड। ल हेर्नुहोस्, अब केही पनि छैन भन्दा त्यो हेयरसे एभिडेन्स तपाईँको चाहिँ सुनिजानेको कुरा मात्रै लियो भने त्यसलाई पनि केही आधार चाहिँ बनाउन सक्छ। केही प्रमाण भेटेन, ल कुनै तपाईँको केही पनि प्रमाण छैन भने त्यति बेलामा यो हेयरसे एभिडेन्सलाई कहीँ पनि यसो ट्रुथफुल फाइन्ड गर्नको लागि सपोर्ट गर्छ कि भनेर लिने हो। तर त्यसैलाई लिएर चाहिँ फेरि फैसला चाहिँ गर्दैन है। हेयरसे सुनिजानेको कुरालाई नै सुनेर अदालतले फैसला चाहिँ गर्दैन यो बुझ्नु। तर त्यसलाई पनि एउटा प्रमाणको रूपमा ग्राह्य चाहिँ त्यति बेला लिन सकिन्छ। त्यही भएर यसलाई हेयरसे एभिडेन्सलाई अघि मैले विक इभिडेन्स भनेर प्रमाणको प्रकारभित्र पनि राखेको थिएँ नि, त्यो कारणले राखेको। इफ इभिडेन्स इज हेयरसे इट मे बी एडमिसेबल अन्डर एक्सेप्सन बट द proponent bears the burden of convincing the court that it meets the requirements of an exception भन्ने कुरा गरे। अनि जस्तो one who assert must prove, burden of proof lies on the person who assert it established a particular fact. कोही मान्छे कोही पार्टिकुलर फ्याक्ट प्रुभ गर्न चाहन्छ भने त्यसको प्रमाण पुर्याउने भार उसैलाई हुन्छ। he who assert must prove, जसले त्यो एसर्ट गरेको छ उसले नै त्यसलाई प्रुभ गर्नुपर्छ। एसर्ट मिन्स अ स्टेट अर फ्याक्ट बिलिभ कन्फिडेन्सली एन्ड फोर्सफुली। तपाईको चाहिँ उसले बिलिभ गरेको छ, त्यो कुरा चाहिँ उसले राखेको छ, यो तथ्य लिएर आएको छ भने उसले त्यो एसर्ट कोर्ट गाडी पनि त्यो एसर्ट गरेको कुरालाई मेजर पार्टै हो भन्दा इन व्हिच द प्रिन्सिपल अफ बर्डन अफ प्रुफ डिपेन्ड्स अन द प्रिन्सिपल अफ रिक्वायर्ड दैट एनी क्लेम मेड बाइ द पार्टीज शुड जस्टिफाई अन द बेसिस अफ प्रुफ। कसैले जस्तै म यो क्लेम लिइरहेको छु, श्रीमान यही मान्छेले हत्या गरेको हो भनेर मैले भनिरहेको छु भने नाउ द बर्डन अफ प्रुफ गोज टु मी, मतिर जान्छ त्यो प्रमाणित गर्ने भार। मैले नै त्यो प्रमाणित गर्नुपर्छ, नत्र भनेदेखि तपाईको त्यो प्रमाणित हुन सक्दैन हैन। फ्याक्ट मस्ट बी प्रुफ बियोन्ड द रिजनेबल डाउट। हेर्नुस्, अझ क्रिमिनल केसमा त कुनै पनि शंका राख्नु हुँदैन, बिना शंका। शंकाको सुविधा कसले पाउँछ क्रिमिनल केसमा? अभियुक्तले। तपाईलाई थाहा हुनुपर्छ यो कुरा। जो अभियुक्त हो त्यसैले सुविधा पाउँछ। शंका गरेको भरमा उसलाई चाहिँ तपाईको चाहिँ पनिशमेन्ट दिनुपर्छ भनेर कोही आयो भने। त्यसकारण यो त महत्त्वपूर्ण कुरा छ। त्यही भएर जसले दाबी गर्छ त्यसले प्रमाणित गर्नुपर्छ। इट इज द लीगल बर्डन। अ लीगल बर्डन इज अ रूल अफ ल टु प्रुभ अ फ्याक्ट इन इस्यु। द बर्डन लाइज अन द पर्सन हु फर्स्ट एसर्ट द फ्याक्ट, नट अन हु डिनाइज द फ्याक्ट टु बी ट्रु। हेर्नुस्, जसले मैले होइन भन्छ, होइन भन्ने भन्दा पनि यसले मारेको हो भन्नेले पहिला प्रमाणित गर्नुपर्छ। सरकारवादी मुद्दाहरू देख्नु भएको छ नि, सरकारी वकिल आएर यसले यस्तो गरेको हो भनेर प्रमाणित गर्छ, उसले त डिनाइ गर्छ नि डिफेन्सले। दिस प्रिन्सिपल इज स्ट्रङली अप्लाई इन द कमन ल सिस्टम। ल हेर्नुस्, यो कहाँ बढी जसो स्ट्रङली अप्लाई हुँदो रहेछ? कमन ल भनेको हाम्रो जस्तो लिगल सिस्टममा यो चाहिँ बढी जसो चाहिँ अप्लाई भएको पाइन्छ। इभिडेन्स एक्टको 2031 को दफा 25 हेर्नुस्, दफा 26 हेर्नुस्, दफा 27 हेर्नुस्, दफा 28 हेर्नुस्। तपाईले के भेट्नुहुन्छ भन्नु भन्दा तपाईको बर्डन अफ प्रुफ
one who assert must prove भन्ने कुराको चाहिँ burden of proof चाहिँ कतातिर जान्छ भन्ने कुरा। अब burden of proving an offense तपाईको अपराध पुष्टि गर्ने burden कोसँग हुन्छ भन्दाखेरि दफा 25 मा के भन्छ? The burden of proof of proving that the accused has committed the offense in the criminal case shall be lie on the plaintiff. जसले दाबी लिएको हो, जसले मुद्दा दायर गरेको हो, जस्तो क्रिमिनल केसमा कसले मुद्दा दायर गर्छ भिक्टिमको तर्फबाट? सरकारले दाबी गर्छ भने सरकारले प्रमाणित गरेर देखाउनु पर्छ। भन्न खोजेको मतलब सरकारी वकिलले, महाधिवक्ताले, तपाईको चाहिँ त्यहाँको कार्यालयबाट उनीहरूले खटाएका वकिलले तपाईको चाहिँ यो प्रमाणित गर्ने भार राख्छन् भनेर दफा 25 मा भने। दफा 26 मा burden of proof proving the claim. The burden of proof of proving the claim in a civil case shall lie on the plaintiff. सिभिल केसमा पनि त्यो कसैले जसले दाबी गरेको छ त्यसैले नै प्रमाणित गर्नुपर्छ। burden of proof on the defendant. अब burden of proof the defendant कसरी त भन्दाखेरि दफा 27 मा के भन्छ त? दफा 27 को 1 मा भन्दा if defendant makes a counter claim, हो अब डिफेन्डेन्टले कुनै काउन्टर क्लेम गरेको छ भने बल्ल उसको प्रमाणित गर्ने भार चाहिँ बल्ल उतिर लाग्यो। अब डिफेन्डेन्टतिर लाग्यो। if something has to be paid or returned back to the plaintiff pursuant to the prevailing Nepal law, the burden of proof the fact that has already paid or returned shall be lie on the defendant. तपाईको चाहिँ जस्तो अब कुनै पनि जस्तो कुनै कुरा पहिल्यै तपाईको चाहिँ उ गरेको रहेछ, फिर्ता गर्नुपर्ने रहेछ हैन। जस्तो अब तपाई र मेरो बीचमा लेनदेन भएछ, जस्तो ए र बी बीचमा लेनदेन भएछ, ए ले बी लाई चाहिँ तपाईको चाहिँ उले लिएको कुरा चाहिँ फिर्ता गरिदिएछ। जस्तो अब बी बाट उले 5 लाख लिएको रहेछ, 5 लाख उले फिर्ता गरिदिसकेको रहेछ। अनि पछि ए भन्ने मान्छेले चाहिँ के गर्यो त भन्दाखेरि तपाईको चाहिँ कहाँ यसले मलाई फिर्ता गर्दैकै छैन, फिर्ता गरेको योसँग केही प्रमाणै छैन, मलाई यसले फसाइराछ भनेर भन्यो भने अब तपाईले फिर्ता गरेको हो भन्ने तपाईले चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ। किनकि तपाईले लिएको हो, लिएपछि फिर्ता गरेको भन्ने आधार त तपाईसँग चाहियो नि। कि त छाप हुनु पर्यो, बिल हुनु पर्यो, तपाईको चाहिँ कुनै एउटा कागज गरेको हुनु पर्यो भन्ने कुराहरु चाहिँ त्यो चाहिँ डिफेन्डेन्टमा जान्छ भनेर यस्तो नेपालको प्र्याक्टिस छ। दफा 28 मा जानुभयो भने burden of proof as to be particular fact. The burden of proof as any particular fact lies on the person who wishes the court to believe in the existence, unless it is provided by any law that proof of the fact shall lie on any particular person. त्यो चाहिँ अब जस्तो particular person particular केसमा चाहिँ फ्याक्टमा चाहिँ तपाईको burden of proof भनेको कोर्टलाई चाहिँ विश्वास जिताउने कुरा पनि हो। जस्तो मैले हिजै तपाईलाई एउटा उदाहरण भनेको थिएँ, ड्रग्सको मुद्दा आउँछ। अब ड्रग्सको तपाईको खल्तीमा कसैले ड्रग्स हाल्दैछ, प्रहरीले समातेछ, अब तपाईको भनेको अब प्रमाणित गर्नु पर्यो क्या। त्यस्तो बेलामा के गर्नु पर्यो त भन्दा जसले जो चाहिँ त्यो कुरामा संलग्न छ त्यो व्यक्तिले प्रमाणित गर्नु पर्यो कि म ड्रग्स युजर होइन, म ड्रग्स खादिन, म ड्रग्सको व्यापारी पनि होइन, मेरो यस्तो यस्तो ब्याकग्राउन्ड छ, म यस्तो यस्तो मान्छे हो हैन, मेरो स्वास्थ्य चेक गर्नुस्, म ड्रग्स नलिने मान्छे हो, मेरो चाहिँ व्यापारहरुको सन्दर्भमा ड्रग्स व्यापार गर्ने भन्ने कुरामा मेरो व्यस्तता हेर्नुस्, म के काम गर्छु, म कुन पेशाको मान्छे हो भनेर कोर्टलाई विश्वास दिलाउनु पर्छ। यस्तो प्रमाण हुन्छ तपाईको चाहिँ यो ही हु एसर्ट मस्ट प्रुफ भन्ने कुरामा चाहिँ। यसरी तपाईले यसलाई चाहिँ व्याख्या गर्न सक्नुहुन्छ। पछि तपाईहरुलाई यसमा नजिरहरु पनि आउँछन्, त्यो नजिरको बारेमा म तपाईलाई थप कुरा गरौँला पछि। प्रिन्सिपल अफ स्टोपेल. The word estoppel came in existence from the French word estoppie, E-S-T-O-P, estoppie, which means तपाईको के भन्छ त भन्दाखेरि not recognize the controversy statement which has already been made by the party. तपाईको चाहिँ estoppelको कुरा चाहिँ त्यसरी आउँछ हैन। अब तपाईको चाहिँ के हो त भन्दा which means not recognize the controversy statement which already had been made. तपाईको पहिला नै स्वीकारिसकेको, पहिला नै भनिसकेको कुरा फेरि प्रमाणको रूपमा चाहिँ लिन मिल्दैन हैन। अब तपाईको चाहिँ यसमा के हुन्छ त भन्दाखेरि estoppel is a rule by which a party litigation is stopped from the asserting or denying the fact. अब तपाई एउटा अदालतमा जाँदाखेरि चाहिँ तपाई कुनै फ्याक्टलाई मान्ने, अर्को अदालतमा जाँदा चाहिँ डिनाइ गर्ने भयो भने त्यो प्रिन्सिपल अफ estoppel भयो। त्यो प्रिन्सिपल अफ estoppel आकर्षित हुन्छ त्यतिबेला। estoppel चाहिँ गुड कन्साइन्स प्रयोग गरेर एकदम तपाईको चाहिँ मान्छेले बुझ्ने हो। prohibits the party from proving anything which contradicts in the previous declaration. अब पहिलो अदालतमा चाहिँ कुनै क्लेम नै नगर्ने, अनि दोस्रो अदालतमा गएर चाहिँ नयाँ क्लेम सुरु गरेर हुन्छ, नयाँ ढंगले क्लेम सुरु गरेर हुन्छ, उ आफ्नो विरुद्ध आफै लगाइराको छ। त्यसकारण प्रिन्सिपल अफ estoppelले के भन्छ त भन्दाखेरि तपाईको आफ्नो विरुद्ध आफैले चाहिँ कन्ट्राडिक्ट हुने, आफ्नै कुरासँग कन्ट्राडिक्ट हुने कुरा चाहिँ गर्नु भएन। त्यसमा मैले तपाईलाई हिजो एउटा केस पनि भनिदिएको थिएँ। त्यो केसको नाम हो दिग्विजय चौधरी भर्सेस काउन्सिल अफ मिनिस्टर 2050। ल त्यो केसको नाम टिपे पनि हुन्छ तपाईले। DIG विजय चौधरी भर्सेस काउन्सिल अफ मिनिस्टर। लोकसेवा आयोगको एक्जाम्पल 2050 गयो। लोकसेवा आयोगको एक्जाम्पल एक्जामिनेसन दिइसकेपछि पछाडी चाहिँ यो इलिगल छ, अनकन्स्टिट्युशनल छ, त्यसकारण यो चाहिँ खारेज गर्ने पाऊ भनेर हुन्छ? हुँदैन नि, किनभने उ चाहिँ एक्जाममा पार्टिसिपेट भइसक्यो। पहिले उले एक्जाम छोड्नु पर्थ्यो नि।
इक्जाम छोडेको भए चाहिँ बल्ल त्यहाँ के भन्न सकिन्थ्यो त भन्दा के बायस छ भनेर चेक गर्ने ठाउँ हुन्थ्यो। आफू चाहिँ इक्जाम पार्टिसिपेट हुने, भोलि नाम निक्लेको भए चाहिँ फेरि ऊ खान्थ्यो जागिर होइन। त्यस्तो खालको त स्टोपेल गर्ने काम चाहिँ गर्नु भएन। तपाईँहरूले पनि यस्तो कुरा बुझ्नुपर्छ। यस्तो कुरा भनेको आफ्नै विरुद्ध प्रमाण हुन्छ। त्यो चाहिँ आफूले आफ्नै विरुद्धको प्रमाण चाहिँ क्रिएट गरेको हुन्छ। अनि अब प्रिन्सिपल अफ स्टोपेलेज को कुरा गर्दाखेरि एनिथिङ मेन्सन इन द सब सेक्सन, अब जस्तो यो प्रिन्सिपल चाहिँ तपाईँको इभिडेन्स एक्ट 2031 मा चाहिँ तपाईँको हेर्दाखेरि यसमा कहीँ तपाईँको कुरा छ। जस्तो वेन द पर्सन हेज ओरल्ली इन अ रिटन अर any conduct made someone to believe or let someone believe a thing is to be true and make them act upon a such a belief or let them act upon a such a belief, such person shall not be any legal suit between him himself and the other person deny the truth of the that thing। तपाईको चाहिँ अब यो अरूले चाहिँ त्यो सुरुमा चाहिँ बिलिभ गराएको कुरालाई चाहिँ हैन पछि फेरि तपाईको चाहिँ कोर्टलाई चाहिँ यस्तो यस्तो भनेर एउटा बिलिभ गराएर ट्रु कुरा गर्ने अनि पछि फेरि त्यही कुरा चाहिँ चेन्ज गरिदिने भयो भने त्यो चाहिँ के हुन्छ त भन्दा प्रिन्सिपल अफ स्टोपेलको विरोधी हुन्छ भन्ने कुरा चाहिँ छ। अब तपाईको यसमा के भन्यो ए टाइम सक्यो? टाइम सक्यो। यो इभिडेन्स एक्टको कतिमा छ तपाईको यो हेर्नु है, 1 2 गरेर त्यहाँ राखेको छ। मलाई जहाँसम्म लाग्छ यो अलि पछाडी छ प्रिन्सिपल अफ स्टोपेल। कति सेक्सनमा छ यो ठ्याक्कै मैले यहाँ लेखेर दिन्छु हैन। इभिडेन्स एक्टमै छ यो पनि हैन। इभिडेन्स एक्ट तपाईले हेर्नु भयो भने भेट्नुहुन्छ यो पनि। स्टोपेलको कुरा पढ्नु म हेरिहाल्छु। चौतिस प्रिन्सिपल अफ स्टोपेल भनेको 34 मा छ। 34 को 1 र 2 मा तपाईले हेर्नु भने मजाले तपाईले स्टोपेल भेटिहाल्नुहुन्छ। सिम्पली अ पर्सन एक्सप्रेसेस समथिङ भर्बली इन अ रिटन अर ओरल रिटन अर बाइ कन्डक्ट द पर्सन क्यान नट डिनाई इट्स लेटर। अब पहिला सुरु चाहिँ सहमति जनाउने आफूले चाहिँ हो भन्ने, पछि होइन भन्ने चाहिँ पाइँदैन भन्ने कुरा नै यसको मेन कुरा हो। प्रिन्सिपल अफ स्टोपेलसँग रिलेटेड अहिले पछाडि तपाईले धेरै केसहरू भेटिहाल्नुहुन्छ। नजिरहरू नै छन्, नजिरहरू पढ्नुपर्छ। त्यो पछाडिको नजिर पढ्नुभयो भने थाहा पाइहाल्नुहुन्छ नि। अब स्टोपेल तपाईको त्यही फ्याक्टमा मात्रै हो। यो स्टोपेलको क्वेसन अराइज हुने फ्याक्टमा मात्रै हो। लको केसमा स्टोपेल अराइज हुँदैन। डज नट अपरेट अगेन्स्ट द एक्ट व्हिच आर इलिगल एन्ड भोइड इन नेचर। अब कुनै भोइड र के अरे इलिगल नेचरको एक्टहरुमा छ भने त्यहाँ प्रिन्सिपल अफ के अरे स्टोपेलको कुरा आउँदैन। यो एक्सेप्सनल जस्तो कुरा भयो क्या, बुझ्नुभयो नि यो प्रिन्सिपलको कुरा चाहिँ। अनि त्यसपछि एक्टिङ अन्डर अ कमन मिस एपिरेन्सन भन्ने एउटा कुरा छ। एक्टिङ अन्डर द यो नट एप्लिकेबल वेयर बोथ द पार्टिज आर एक्टिङ अन्डर कमन मिस एपिरेन्सन, त्यो छ भनेदेखिको कुरा हो। डज नट अपरेट अगेन्स्ट द इन्कम्पिटेन्ट पर्सन लाइक माइनर्स अनसाउन्ड मिट। अब यिनीहरूको कुरा मात्रै जाने, यो प्रिन्सिपल अफ स्टोपेलको कुरै आउँदैन। यो के अरे तपाईँको चाहिँ मानसिक सन्तुलन गुमाएको मान्छे, बच्चाहरूको केस हो होइन, यस्तो कुरा मात्रै यो आउने कुरै भएन। अब यसको एउटा केस पनि भनेपछि त तपाईहरुले यसमा कति लेख्नुहुन्छ। अब एक्टको कुरा पनि लेखिहाल्नुभयो, यो केसको कुरा पनि लेखिहाल्नुहुन्छ। यो दिग्विजय चौधरीको केस पनि लेखिहाल्नुहुन्छ। नाम लेखेर सट्ट भित्र यो केसमा चाहिँ यस्तो यस्तो घटना भएको थियो, त्यही भएर यहाँ प्रिन्सिपल अफ स्टोपेल चाहिँ आकर्षित भएको थियो भनेर ठ्याक्क लेखिदिनु भयो भने भइहाल्छ। यो फ्याक्टिनी इस्यु चाहिँ तपाईलाई खासै गाह्रो नै छैन। यही तपाईलाई मैले पढ्नु भनेकै कुरा तपाईले हेर्नुभयो भने च्याप्टर 2 को फ्याक्ट इन व्हिच एभिडेन्स मे बी एक्जामाइन अनि एन्ड फ्याक्ट नट रिक्वायर्ड टु एक्जामाइन द एभिडेन्स। यो च्याप्टर 2 र च्याप्टर तपाईको चाहिँ 3 हेर्नुभयो भने फ्याक्ट टु बी टेकन अर नट टु बी टेकन एज अ एभिडेन्स भन्ने तपाईको च्याप्टर 2 र च्याप्टर 3 मजाले हेर्नुस्। यो सबै त्यही छ। यो मैले केही दोहोर्याउनै पर्दैन, यो त उयो बोल्नु मात्रै पर्ने काम हो। यो फ्याक्ट इन इस्यु, रिलेभेन्सी इस्यु कुन कुन हुन् हैन, फर्मल एडमिसन कसरी गर्ने, तपाईको चाहिँ टाइप्स अफ फ्याक्टहरु। फ्याक्ट भनेको चाहिँ के हो भन्नुहुन्छ भने जस्तो अब फ्याक्ट मिन्स एनीथिङ, स्टेट अफ थिंग्स, रिलेसन अफ थिंग्स। यो तीनवटा कुरा बुझ्नु। एनीथिङ, स्टेट अफ थिंग्स अर रिलेसन अफ थिंग्स, क्यापेबल अफ बीइङ पर्सिभ्ड बाइ द सेन्सेस। अब त्यसलाई चाहिँ पर्सिभ गर्न सक्ने एउटा चाहिँ क्यापेबिलिटी हुनु पर्यो त्यो थिंग्सलाई चाहिँ एज अ हाम्रो सेन्स। एनी मेन्टल कन्डिसन अफ व्हिच एनी पर्सन इज कन्सियस, त्यो चाहिँ त्यो मेन्टल कन्डिसनले त्यसलाई बुझ्न सकियोस् हैन। द्याट आर सर्टेन अब्जेक्ट्स हुन सक्छ, सर्टेन अर्डर इन अ सर्टेन प्लेस हुन सक्छ, इज अ फ्याक्ट। यो एउटा फ्याक्ट हो, तथ्य हो हैन। द्याट अ म्यान हर्ड एन्ड सो समथिङ इज अ फ्याक्ट।
मान्छेले सुन्ने देख्ने कुराहरू भनेको एउटा फ्याक्ट हो। म्यान सेड सर्टेन वर्ड्स इज अ फ्याक्ट। कोही मान्छेले केही बोल्छ भने त्यो पनि फ्याक्ट हो। म्याटर अफ फ्याक्ट इज अ एनिथिङ विच इज द सब्जेक्ट अफ टेस्टिमनी। त्यो म्याटर अफ फ्याक्ट भनेको चाहिँ त्यो फ्याक्टसँग सम्बन्धित कुनै एउटा म्याटर तथ्यहरू छन् भने, त्यो तथ्यसँग सम्बन्धित कुनै चाहिँ वस्तुहरू केही छन् भने, म्याटर छन् भने त्यसलाई चाहिँ टेस्टिमनी गर्नुपर्छ, टेस्टिफाइड गर्नुपर्छ भनेको। द्याट अ म्यान हेज अ सर्टेन रेपुटेसन इज अ फ्याक्ट। अ म्यान हेज अ सर्टेन रेपुटेसन इज अ फ्याक्ट, त्यो पनि एउटा फ्याक्टै हो भन्ने कुरा। टाइप्स अफ फ्याक्टमा चाहिँ तपाईँको एउटा फिजिकल फ्याक्ट हुन्छ, साइकोलोजिकल फ्याक्ट हुन्छ होइन। अब तपाईँको फ्याक्ट इन इस्यु हुन्छ होइन। अब तपाईँको चाहिँ इभिडेन्स एक्ट 2031 ले चाहिँ हेज नट डिफाइन्ड द टर्म फ्याक्ट बट मेन्सन द टर्म थिङ्स टु बी इन्डिकेटेड फ्याक्ट। फ्याक्ट भनेर परिभाषा गरेको चाहिँ छैन, तर तपाईँको चाहिँ फ्याक्ट भनेको चाहिँ थिङ्सको रूपमा उसले बुझेको छ। द सब्सटेन्टिभ फ्याक्ट इज अ पार्ट अफ राइट्स एन्ड अब्लिगेसन इन विच द डिस्प्युट पार्टिज आर नट एग्रिड देन द डिस्प्युट इज क्रिएटेड। अब तपाईँको चाहिँ त्यो फ्याक्ट भनेको एउटा आफैमा पनि एउटा सब्सटेन्टिभ पार्ट जस्तो, अब्लिगेसन, राइट्स, ड्युटी जस्तो कुरा हो क्या। अब फ्याक्ट भनेको म जेनरली ललाई नै बुझ्छु मेरो एङ्गलबाट चाहिँ है। ल भनेको फ्याक्ट हो भनेर बुझ्छु म चाहिँ। ललाई एउटा फ्याक्टको रूपमा बुझ्न सकिन्छ। फ्याक्ट हेल्प्स टु फाइन्ड द इभिडेन्स। हेर्नुहोस्, फ्याक्टले के फाइन्ड गर्न हेल्प गर्छ? इभिडेन्स। राइट्स एन्ड लाइबिलिटिज अफ द जुडिसियल प्रोसिडिङ, यो इम्पोर्टेन्स भयो। इमर्ज आउट अफ फ्याक्ट होइन। फ्याक्ट्स इनइभिटेबल, डिसिजन इज बेस्ड अन फ्याक्ट, डिसिजनहरू फ्याक्टमै बेस्ड हुन्छ, यो फ्याक्टको कुरा भयो। अब फ्याक्टलाई तपाईँको फ्याक्ट इन इस्युको कुरा गऱ्यो भने फ्याक्ट इन इस्यु आर द दोज फ्याक्ट विच आर क्लेम बाई द एनी वान पार्टी एन्ड डिनाइड बाई द एनदर पार्टी। फ्याक्ट भनेको के हो त? फ्याक्ट इन इस्यु भनेको चाहिँ एउटा पार्टीले राखेको कुरा अर्को पार्टीले डिनाइ गर्ने भन्ने कुरा नै फ्याक्ट इन इस्यु हो। फ्याक्ट विच द कोर्ट हेज टु डिसाइड अपन आर द फ्याक्ट्स इन इस्यु। द इभिडेन्स इन अ पार्टिकुलर केस हेज टु बी कन्फाइन्ड टु द फ्याक्ट इन द फ्याक्ट अफ द केस। यो कुरा बुझ्नु भयो। जस्तो इट सुड बी कन्फाइन्ड टु द फ्याक्ट अफ द केस होइन। द पार्टिज टु द केस मस्ट बी डिसएग्रिमेन्ट अफ इट। अब त्यो हुन्छ, त्यो फ्याक्ट इन इस्युमा चाहिँ त्यो कुरा जोडिएर आउँछ। अब नेपालको चाहिँ ल अफ इभिडेन्स मेन्सन थिङ्स निड टु बी डिसाइडेड, ठहर गर्नुपर्ने कुरा भनेर चाहिँ नेपालको प्रमाण ऐनले चाहिँ भनेको छ, इभिडेन्स एक्ट। यो कुरा छँदैछ होइन। अब तपाईँको रिलेभेन्ट फ्याक्टको कुरा गर्ने हो भने जस्तो क्रस भन्ने मान्छेले के भन्छन् त भन्दा, फ्याक्ट इन इस्यु अफन हेभ टु बी इन्फर्ड फ्रम वान अदर फ्याक्ट। दिज अदर फ्याक्ट्स आर डिस्क्राइब एज अ फ्याक्ट रिलेभेन्ट टु द इस्यु आर एभिडेन्सियल फ्याक्ट। कुनै पनि अदर फ्याक्टहरू छन्, तिनीहरू चाहिँ रिलेभेन्ट टु द फ्याक्ट छन् भने तिनीहरूलाई चाहिँ रिलेभेन्ट फ्याक्ट भन्छ। सामान्यतया चाहिँ डिफाइन्स इभिडेन्स एक्ट 2031 डिफाइन्स द टर्म रिलेभेन्ट फ्याक्ट। इट मिन्स द फ्याक्ट विच हेल्प्स टु प्रुभ अर डिस्प्रुभ द फ्याक्ट इन इस्यु अफ द केस टु बी डिसाइडेड। डिसाइड गर्नुपर्ने केसमा चाहिँ तपाईँको चाहिँ प्रुभ अर डिस्प्रुभ अफ द फ्याक्ट चाहिँ तपाईँको चाहिँ फ्याक्ट इन इस्यु भनौँ न, त्यो इस्युसँग सम्बन्धित फ्याक्टलाई चाहिँ तपाईँको चाहिँ प्रुभ गर्नुपर्ने छ भने त्यसलाई चाहिँ रिलेभेन्ट फ्याक्ट भनेर भन्छ। रिलेभेन्ट फ्याक्ट इज नट फ्याक्ट इन इट सेल्फ विच इज निडेड टु बी डिसाइडेड। ल हेर्नुहोस्, त्यो आफैमा एउटा फ्याक्ट होइन रिलेभेन्ट फ्याक्ट भनेको, तर यसलाई डिसाइड चाहिँ गर्नको लागि यसले रोल प्ले गर्नुपर्ने छ। द रिलेभेन्ट फ्याक्ट मे बी भेराइ केस टु भेराइ। जो चाहिँ अब रिलेभेन्ट फ्याक्ट भनेको चाहिँ केस टु केसमा चाहिँ फरक हुनसक्छ, डिपेन्डिङ अन द नेचर। यो चाहिँ नेचरमा डिपेन्ड हुने कुरा हो। यसरी तपाईँको रिलेभेन्ट फ्याक्टलाई चाहिँ बुझ्न सकिन्छ। रिलेभेन्स फ्याक्ट पनि धेरै थरीका हुन्छन्। जस्तो एउटा लिगल रिलेभेन्सी भन्ने हुन्छ, लकै थ्रुबाट त्यसमा रिलेभेन्सी खोज्ने एउटा तरिका हुन्छ भने अर्को लजिकल रिलेभेन्सी हुन्छ। लजिकको थ्रुबाट तपाईँको रिलेभेन्ट फ्याक्ट खोज्ने काम गरिन्छ। यसरी तपाईँको रिलेभेन्ट फ्याक्टलाई दुईटा तरिकाबाट बुझ्न सकिन्छ। तपाईँको रिलेभेन्ट फ्याक्टले चाहिँ हेल्प्स टु डिस्प्रुभ अर प्रुभ गर्नको लागि मद्दत गर्छ होइन। तपाईँको चाहिँ त्यो मिसअन्डरस्ट्यान्ड छ भने अब त्यो कुराहरूलाई चाहिँ क्लियर गर्न रिलेभेन्स फ्याक्टले महत्त्वपूर्ण भूमिका खेल्छ। अब यो केस टु केसमा डिफ्रेन्ट हुन्छ भन्ने कुरा बुझिहाल्नु। अब यदि भने पछाडि तपाईँलाई त्यो फ्याक्ट इन इस्यु रिलेभेन्स फ्याक्ट के हो भन्ने कुरा बुझिहाल्नु। अलिअलि तपाईँले यसभित्रका कुराहरू लेख्नुहुन्छ। फ्याक्ट इन इस्यु भनेको त्यो इस्युसँग सम्बन्धित फ्याक्ट भन्ने कुरा। अब के अरे यो रिलेभेन्ट इस्यु र तपाईँको फ्याक्ट इन इस्यु बुझेपछि अब कुन प्रमाणित जस्तो त्यति कुरा तपाईँले बुझेपछि तपाईँले के बुझ्नु पर्यो भने
अब मैले त्यो जुन अघि तपाईँलाई भने नि कुन चाहिँ प्रुफ गर्नुपर्ने कुन चाहिँ प्रुफ नगर्नुपर्ने सर्र पढ्नुहोस् तपाईँले इभिडेन्स नेपालीमा सिधा छ क्या यसमा मैले तपाईँलाई धेरै भन्नुपर्छ जस्तै लाग्दैन अब फर्मल एडमिसन जुडिसियल नोटिस र प्रिजुम्सन मैले हिजै भनिदिइहालेको छु के छ त यसमा कुरा भन्दा त्यो कुन अदालतले सजिलै लिन्छ कुन अदालतले नोटिस जारी गरेको हुन्छ कुन कुरा अदालतले त्यसै मान्छ जसलाई तपाईँले प्रमाणित गरिराख्नु पर्दैन होइन नट प्रुफ तपाईँले प्रुफ गर्नै पर्दैन फ्याक्ट विच नट टु बी प्रुफ अदालतले सिधै गिराइएको गर्छ जस्तै सगरमाथाको उचाइ यति हो भन्ने कुरा तपाईँले लगेर यो यस्तो छ श्रीमान त्यसैले यस्तो भनेर प्रमाणित गरिरहनु पर्छ पर्दैन नि अदालतले यस्तो हो यो ऐन खारेज भयो नयाँ ऐन यस्तो आयो भनिसकेपछि तपाईँले त्यो कुरा देखाइरहनु पर्छ पर्दैन नि सिधै तपाईँ त्यो अनुसार काम गर्ने अदालतले यो कुरालाई विश्वास गरेको छ भनेपछि त्यो तपाईँले प्रमाणित गरिरहनु पर्दैन त्यसकारण अब यो दफा 4, 5 होइन तपाईँले हेर्नुभयो भने मजाले तपाईँले बुझ्न सक्नुहुन्छ होइन जस्तो अब फर्मल एडमिसनको कुरामा तपाईँले चाहिँ 4 को 1 मा स्टेट दैट इफ द फ्याक्ट एक्सप्रेस्ड बाय अ पार्टी टु द केस इज एडमिटेड बाय द अदर पार्टी इन अ रिटन फर्म बट द कोर्ट इफ द थिङ्स एप्रिसिएट मे एक्जामाइन इभिडेन्स सच फ्याक्ट इफ डाउटहरू गरेको छ भने एउटा कुरा हो जस्तो अर्को पार्टीले चाहिँ एक्सप्रेस गरेका कुराहरू रिटन रूपमा एक्सप्रेस गरेका कुराहरू अदालतले चाहिँ कुनै डाउट गर्यो भने मात्रै हो नत्र भनेदेखि त्यो पनि चेक गर्नु पर्दैन फर्मल एडमिसन क्यान बी स्टेटेड इन द फलोइङ 2 वेज जस्तो फर्मल एडमिसन गर्दा दुईटा तरिकाहरू जस्तो एउटा चाहिँ इन अ रिटन फर्म होइन एउटा चाहिँ रिटन फर्म एट द टाइम अफ प्रोसिडिङ इन द केस फर इन्स्ट्यान्ट स्टेटमेन्ट त्यतिखेर नि दिएको स्टेटमेन्टहरू रिटन फर्ममा चाहिँ कोर्टमा के अरे तपाईँको चाहिँ बुझाउने काम भनेको एउटा भयो इन द बिगिनिङ अफ द केस होइन अब तपाईँको बिगिनिङ अफ द केसमा पनि वेन द केस इज फाइल इन द कोर्ट तपाईँको कोर्स फाइल गरेको छ भने जस्तो एफआइआर चार्जसिट कम्प्लेन पेपर यिनीहरू भनेको कोर्टले चाहिँ फर्मल एडमिसन गरेपछि यिनीहरूलाई प्रमाणित गरेर बसिरहनु पर्ने हुने अहिले हुँदैन होइन त्यो कोर्टले नै बिलिभ गर्छ यो कारणले यसलाई लगाएको हो भनेर जुडिसियल नोटिस अब जुडिसियल नोटिस पनि तपाईँको दुई तरिकाले हुन्छ डिजायर अफ द कोर्टको आवश्यकता अनुसार अर्को रिक्वेस्ट अफ द पार्टीको रिक्वेस्टमा चाहिँ तपाईँको जुडिसियल नोटिसहरू जारी गर्ने भन्ने कुरा हुन्छ सेक्सन 51 मा हेर्नुभयो भने कोर्ट स्याल टेक अ जुडिसियल नोटिस अन द तपाईँको फलोइङ फ्याक्ट जस्तो जियोग्राफिकल पोजिसन अफ नेपाल लोकेसन अफ डिस्ट्रिक्ट भिडिसी म्युनिसिपालिटी यस्तो कुराहरू चाहिँ तपाईँको चाहिँ कन्स्टिट्युसन अफ नेपालले भनेको कुरा नेप्लिज लले भनेको कुरा नोटिस पब्लिस इन नेपाल गजेटमा पब्लिस भएको कुराहरू तपाईँको चाहिँ यो जुडिसियल नोटिसमा चाहिँ आफै आउँछ यो चाहिँ 51 भनेको छ यो कुरा थाहा पाउने तपाईँहरूले अनि कोर्ट मे टेक जुडिसियल नोटिस अफ द केस नोटिस अफ द फलोइङ फ्याक्ट्स होइन फलोइङ फ्याक्टमा चाहिँ जुडिसियल नोटिसहरू जारी गर्न सक्छ जस्तो अन द डिजायर अफ कोर्ट होइन अब रिक्वेस्ट अफ द पार्टिज अनि 53 मा चाहिँ द कोर्ट मे टेक एनी हेल्प अफ एनी बुक डकुमेन्ट टु टेक अ जुडिसियल नोटिस निकाल्नु उनीहरूले त्यस्तो कुरा जारी गर्ने भन्ने पनि हुनसक्छ प्रेजम्सन इज द बिलिभ द्याट समथिङ इज ट्रु इभन दो इट हेज नट बिन प्रुभ तपाईँको कुनै कुरा प्रमाणित नभए पनि कोर्टले चाहिँ यो कुरा चाहिँ ट्रु हो भनेर चाहिँ आफैले विश्वास गर्छ भने त्यो चाहिँ प्रेजम्सन भयो प्रेजम्सन अफ लको कुरा आउँछ त्यतिखेर तपाईँले प्रेजम्सन अफ फ्याक्टको कुरा आउँछ होइन मिक्स्ड प्रिजुम्सनको कुरा आउँछ रिफ्युटेबल प्रिजुम्सनको कुराहरू पनि आउन सक्छ इरिफ्युटेबल प्रिजुम्सन जस्तो रिफ्युटेबल प्रिजुम्सन भनेको चाहिँ के हो त भन्दा आर दोज विच क्यान बी कन्टेस्टेड एन्ड क्यान बी प्रुभ अदरवाइज अपन द प्रोड्युसिङ सफिसियन्ट इभिडेन्स देयरफोर जस्तो कहिलेकाहीँ चाहिँ जस्तो दोज विच क्यान बी कन्टेस्टेड क्यान बी प्रुभ जस्तो अब त्यो चाहिँ कन्टेस्टेडले नै प्रुभ गर्ने कुरा तर कहिलेकाहीँ चाहिँ अब त्यो चाहिँ आफै प्रोड्युस सफिसियन्ट त्यो चाहिँ इभिडेन्सको रूपमा आफै प्रुभ छ भने त्यसलाई चाहिँ तपाईँको चाहिँ रिफ्युटेबल प्रेजुम्सन भनिन्छ जस्तो यो चाहिँ सेक्सन 6 मा हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ रिफ्युटेबल प्रेजुम्सनको कुरा हाम्रो चाहिँ यो के अरे यो उसको प्रमाण ऐनको जस्तो अब इरिफ्युटेबल प्रिजुम्सनको कुरा गर्यो भने चाहिँ चाइल्ड बिलो एज अफ 16 क्यान नट बी कन्सेन्ट फर सेक्सुअल इन्टरकोर्स सेक्सुअल इन्टरकोर्सको लागि कन्सेन्ट भनेर हुन्छ 16 वर्षभन्दा मुनिको बच्चाको केसमा त्यो तपाईँको त्यो कन्सेन्टै भयो भने त्यसलाई कन्सेन्टको रूपमा मान्न मिल्दैन त्यही भएर त्यसलाई चाहिँ इरिफ्युटेबल प्रिजुम्सन भनेर चाहिँ कोर्टले बुझेको हुन्छ अब यसरी चाहिँ तपाईँको चाहिँ प्रिजुम्सनको कुराहरू पनि कोर्टमा चाहिँ आउँछ अदर प्रिजुम्सन भनेको चाहिँ क्रिमिनल केसमा चाहिँ इनोसेन्सको कुरा डेथ अफ पर्सन्स अनहर्डको कुरा प्रिजुम्सन अफ ल्याक अफ क्यापासिटी टु इन्टर इन्टु कन्ट्र्याक्टको कुरा यसरी चाहिँ अदालतले चाहिँ आफै एउटा प्रिज्युम गर्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ यो तपाईँले केमा बुझ्ने हो त भन्दाखेरि प्रिज्युम्सनमा बुझ्ने हो यसरी चाहिँ तपाईँको यो कुराहरूलाई अदालतले चाहिँ प्रमाणित गरिराख्नुपर्छ वा पर्दैन भन्ने प्रश्नमा चाहिँ तपाईँले आफै बुझ्न सक्नुहुन्छ र आफैले यसमा चाहिँ के व्याख्या गर्न पनि सक्नुहुन्छ तपाईँले मैले त्यसमा त्यति भने अब पछि हामी यसलाई चाहिँ केसबाट अझै अलिअलि हेरौँ क्लासिफिकेसन अफ इभिडेन्स
छ त्योभन्दा माथि के छ इभिडेन्स वेन एडमिसेबल इनएडमिसेबल। एडमिसेबल र इनएडमिसेबल त सजिलो छ, यो त तपाईँले बुझिहाल्नुहुन्छ। एडमिसेबल इभिडेन्स भनेको एडमिसन एन्ड कन्फेसन हो। एडमिसन गरेको कुरा कन्फेसन गरेको कुरा चाहिँ एडमिसेबल हुन्छ, प्रमाणको रूपमा ग्राह्य हुन्छ। स्टेटमेन्ट अन द स्पोट लेको स्टेटमेन्ट एडमिसेबल हुन्छ। डाइङ डिक्लेरेसनलाई एडमिसेबल मानिन्छ। त्यहाँ जुन 13 वटा राखेको छ एक्सपर्टको ओपिनियनलाई एडमिसन मानिन्छ। तपाईको एडमिसन भनेको स्वीकृति दिनु हो, स्वीकार गर्नु हो, यो बुझ्नुस् है। अदालतमा गएर तपाईको स्वीकार गरेको कुरा छ भने त्यसलाई एडमिसन हुन्छ। जस्तो एउटा तपाईलाई उले चाहिँ के गर्यो त भन्दा श्रीमान मलाई चाहिँ तपाईको चाहिँ यस्तो यस्तो गरिएको हो, यस्तो यस्तो तरिकाले मैले यो गरेको हो भनेर उले अदालत समक्ष स्वीकार गरेपछि त्यो स्वीकार भएको कुरा मानिन्छ भने साबिती कन्फेसन गर्ने कुरा चाहिँ फेरि यो साबिती बयान लिने भन्ने कुरा चाहिँ फेरि अलिकति फरक हुन्छ, त्यसभन्दा अलिकति फरक हुन्छ। एडमिसन र कन्फेसनमा अलिकति फरक छ है। तपाईको चाहिँ जस्तो एडमिसन भनेको स्वीकृतिको कुरा चाहिँ जस्तो तपाईको जुडिसियल एडमिसन र एक्स्ट्रा जुडिसियल एडमिसनको थ्रुबाट हुन्छ। कहिलेकाहीँ तपाईको चाहिँ न्यायिक स्वीकृति दिने कुरा हुन्छ एउटा कुरा भने, कहिलेकाहीँ चाहिँ नट नेसेसरी टु एक्जामिन एभिडेन्स इन फ्याक्ट expressed by a party at the case is admitted by the other party in the written form। written फर्ममा चाहिँ अर्को पार्टीले चाहिँ तपाईको स्वीकार गरेको छ भने त्यसमा तपाईको कुनै चाहिँ एडमिसन उ चाहिँ गरिराख्नु पर्छ जस्तो हुँदैन। न्यायोत्तर स्वीकृति भनेको चाहिँ अर्को पार्टीले नै यो कुरा स्वीकार गरिसकेको छ भने त्यतिखेर एक्स्ट्रा जुडिसियल एडमिसन भनेर त्यसलाई भनिन्छ। अब एभिडेन्स एक्टको 9 को 3 मा गएर हेर्नु हो भने यो चाहिँ तपाईले एडमिसनको विषय मजाले देख्न सक्नुहुन्छ, पढ्नुस्। यो मैले तपाईलाई धेरै भन्नुपर्छ भन्ने म ठान्दिन। कन्फेसनको कुरा चाहिँ means a statement made by the accused admitting his or guilty। उले आफ्नो कुरा चाहिँ साबिती बयान दिने। जस्तो अब मैले चाहिँ यो गरेको हो भनेर कन्फेस गर्ने कुरा। जस्तो अब प्रहरीमा गरेको कन्फेसनलाई त पछि अदालतले प्रमाणको रूपमा नलिन पनि सक्छ, यो बुझ्नु भएको छ। तर अदालतमै तपाईको साबिती दिएको छ वा चाहिँ बिना करकाप चाहिँ तपाईको चाहिँ कन्फेस गरेको छ, हो मैले यो चाहिँ साबिती बयानमा सही गरेको हो भनेर भन्छ भने त्यसलाई चाहिँ फेरि प्रमाणको रूपमा चाहिँ लिने ठाउँ धेरै बन्छ। यसमा पनि त्यही जुडिसियल कन्फेसन र एक्स्ट्रा जुडिसियल कन्फेसनको कुरा आउँछ। अब पुलिसहरुमा गर्ने डोन्ट प्लेस अदर देन कोर्टमा भन्दा बाहिर गरेकोलाई एक्स्ट्रा जुडिसियल कन्फेसन भनिन्छ। जुडिसियल कन्फेसन भनेको कोर्ट भित्र गरेको कन्फेसनलाई चाहिँ उ भनिन्छ। यसको भ्यालुको कुरा गर्ने हो भने भोलुन्टियरी कन्फेसन क्यान बी एडमिटेड एज अ एभिडेन्स। जस्तो भोलुन्टियरी मेरो इच्छाले यो कन्फेसन गरेको हो भन्यो भने चाहिँ त्यो स्वीकारोक्ति मानिन्छ। तर तपाईको चाहिँ यो साबिती बयान चाहिँ त्यो करकापमा गरेको छ भने फेरि त्यतिखेर अदालतले मान्दैन। जस्तो मार पुलिसमा चाहिँ तपाईको चाहिँ त्यत्रो चाहिँ शरीरै हुने गरेर कुटिसके पछाडी चाहिँ त्यसरी जबरजस्ती तपाईको कन्फेसन गर्न लगायो भने त्यो कन्फेसनलाई अदालतले मान्दैन। यो चाहिँ एभिडेन्स एक्टको 9 को 2 मा गएर हेर्नुभयो भने कन्फेसनको सम्बन्धमा छ। भने पछाडी के रे एडमिसनको सवालमा 9 को 3 मा हेर्ने, कन्फेसनको सवालमा चाहिँ 9 को 2 मा गरे। यति गर्नुभयो भने तपाईले यो गर्नुहुन्छ। स्टेटमेन्ट अन द स्पोट भन्ने छ एउटा। स्टेटमेन्ट अन द स्पोट भनेको त्यो चाहिँ तपाईले क्राइम इन्भेस्टिगेसनमा तपाईको स्टेटमेन्ट अन द स्पोट त्यहाँ के कुराहरु भेटिन्छ त्यो कुराहरु चाहिँ तपाईले चाहिँ प्रमाणको रूपमा लिने भन्ने हुन्छ। यो 10 को 1 मा छ, त्यसमा गएर हेर्नुस् मजाले बुझ्नुहुन्छ। नबुझ्ने केही पनि छैन यसमा। 10 को 1 र 2 मा गएर हेर्नुभयो भने क्लियर हुन्छ तपाईलाई। कतिमा हेर्ने त 10 को 1 र 2 मा प्रमाण ऐन ठ्याक्क पढ्नु सर र के रहेछ। स्टेटमेन्ट अन द स्पोट पर्सनले एक्सप्रेस गरेको कुरा एनी क्लियरली नोइङ हिज अर फिजिकल मेन्टल कन्डिसनले चाहिँ उले ठ्याक्क आँखा अगाडि देखेको कुरा उले कसरी चाहिँ त्यो प्रमाणको रूपमा ग्राह्य हुन्छ भन्ने कुरा भनेको छ। 10 को 2 मा हेर्नुभयो भने तपाईलाई यसमा समस्या हुँदैन है। मैले त्यसमा त्यति नै भने त्यो पढ्नुस्। डाइङ डिक्लेरेसन। डाइङ डिक्लेरेसन इज अ स्टेटमेन्ट मेड बाइ अ पर्सन हु बिलिभ्स ही अर सी इज अबाउट टु डाई कन्सर्निङ द कज अर सर्कमस्टेन्सेस सराउन्डिङ हिज अर इम्पेडिङ डेथ। डेथको चाहिँ एउटा कुनै तपाईको चाहिँ स्टेटमेन्ट छ भने त्यो हु बिलिभ्स ही अर सी इज अबाउट टु डाई तपाईको डाइड हुने कुनै एउटा चाहिँ उले कन्सर्निङ द कज सर्कमस्टेन्सेस सराउन्डिङ हिज अर इम्पेडिङ डेथ, त्यो डेथ हुने कुनै पनि एउटा उ छ भने मैले चाहिँ डाइङ डिक्लेरेसनको चाहिँ एउटा उ बनाएको छु हैन। डिक्लेयर नथिङ अदर देन अबाउट अन डेथ। यो डिक्लेरेसन डाइङ डिक्लेरेसन भनेको चाहिँ आफ्नो मृत्युको आफैले चाहिँ एउटा डिक्लेयर गर्ने भन्दा अरु केही पनि हैन। नट डेप्ट एन्ड अदर इश्यूज हैन। अरु डेप्ट अदर इश्यूहरुमा यो मानिदैन। अननेचुरल डेथ हुन्छ नि मान्छेको, त्यसमा हो यो डाइङ डिक्लेरेसनको कुरा हो। देयर इज हेयरसे एभिडेन्स सुने जानेको हुन सक्छ, बट डाइङ डिक्लेरेसन इज कन्सिडर्ड एज क्रेडिबल एन्ड ट्रस्टवर्थी एभिडेन्स बेस्ड अन
अपन द जेनरल बिलिफ, यो चाहिँ एउटा ट्रस्ट वर्थी एकदम विश्वास गर्न लायक प्रमाणको रूपमा चाहिँ डाइङ डिक्लेरेसनलाई लिन सकिन्छ। इफ एनी इन्ज्युर्ड पर्सन से समथिङ अबाउट हिज इन्जुरी इमिडिएटली बिफोर हिज डेथ, इट क्यान बी सेड डाइङ डिक्लेरेसन। उसको मर्ने भन्दा इमिडिएटली उसले अब अननेचुरल डेथ भने के हो, मर्नुभन्दा अगाडि यस्तो भनेर फ्याट मर्दियो भने त्यसलाई चाहिँ तपाईँको के मान्न सकिन्छ त, प्रमाणको रूपमा मान्न सकिन्छ। बुझ्नुभयो? डाइङ डिक्लेरेसनलाई चाहिँ प्रमाणको रूपमा मानिने कुरा आफैले चाहिँ अब डिक्लेयर गरिदिने कुरा चाहिँ क्या, जस्तो मर्नेभन्दा अगाडि अब एउटा हट बारै छ, त्योभन्दा अगाडि चाहिँ उसले यस्तो यस्तो हो भनेर कुनै पनि मुद्दा कुनै पनि घटनासँग सम्बन्धित एउटा ट्रुथ भनेर मर्दियो भने त्यसलाई चाहिँ प्रमाणको रूपमा लिने। द पर्सन एक्सप्रेसिङ सच अ डिक्लेरेसन सुड डाइ। फेरि ऊ चाहिँ जीवित रह्यो भने त्यो डाइङ डिक्लेरेसन मान्दैन त्यसलाई। फेरि सच डिक्लेरेसन सुड बी प्रेजेन्टेड वेन सच अ पर्सन इज कन्सियस। त्यो मान्छे कन्सियस हुँदा नै त्यसले प्रेजेन्ट गरेको हुनुपर्छ। जस्तो मर्ने बेला ऊ होस गुमाउने बेलातिर उसले बोलेको कुरा हुँदैन, जे नि बोलिदिन सक्छ भन्ने हुन्छ। ऊ चाहिँ एकदम कन्सियस भएको बेलामा उसले बोलेको हुनुपर्छ। सुड बी प्रेजेन्टेड जस्ट बिफोर हिज डेथ, सुड बी रिलेटेड टु द कज अफ हिज डेथ। त्यो डेथको कारणसँग सम्बन्धित हुनुपर्छ डाइङ डिक्लेरेसन हैन। अब डाइङ डिक्लेरेसन इज इट्सेल्फ क्यान बी सफिसिएन्ट फर रेकर्डिङ कन्भिक्सिङ इभन विदाउट लुकिङ फर कोरोबोरेसन भन्ने कुरा छ। अब सेक्सन 11 सँग चाहिँ इभिडेन्स एक्टको हेर्नुभयो भने द फ्याक्ट एक्सप्रेस्ड बाई अ पर्सन हु इज डेड बट नाउ एक्सप्रेस्ड इट इन अ डाइङ स्टेज when he she were in a normal condition regarding to the cause of his death may be taken as evidence. त्यसमा यसलाई एभिडेन्सको रूपमा लिइन्छ। इफ सच डिक्लेरेसन इन्डिकेट अबाउट द डेथ अफ अदर्स, सच डिक्लेरेसन क्यान नट बी डाइङ। आफ्नै डेथमा हुनु पर्यो, फेरि अर्काको डेथमा त्यो भएर भएन डिक्लेरेसन। इफ द पर्सन हु मेड द डाइङ डिक्लेरेसन ह्याड द स्लाइटेस्ट होप अफ रिकभरी नो म्याटर हाउ एभर हाउ अनरिजनेबल द स्टेटमेन्ट इज नट एडमिसेबल एज एभिडेन्स। ऊ रिकभर भयो भने त्यसलाई चाहिँ तपाईँको एडमिसेबल एभिडेन्सको रूपमा मानिँदैन। नेपालमा यसको केस छ, म तपाईँलाई केसको बारेमा पनि भनौँला पछि। अब स्पेशल कन्डिसनमा कसैले स्टेटमेन्ट दियो भने त्यसलाई पनि तपाईँको के त प्रमाणको रूपमा लिइन्छ। यो सेक्सन 12 मा छ, पढ्नुस्, सट्ट पढ्नुस्, केही पनि छैन। कस्तो कस्तो स्पेशल कन्डिसनमा चाहिँ तपाईँको चाहिँ बोलेको कुराहरूलाई चाहिँ उसले प्रमाणको रूपमा चाहिँ लिइन्छ। जस्तो अब साँची नभएसम्म साधारणतया मानिसले आफूलाई हानि हुने कुनै कुरा व्यक्त गर्दैन। झुटो बोलेर कसैले पनि आफ्नो अहित गर्न चाहँदैन। निजले आफ्नो अहित हुने कुरा गरेको छ भने निजले प्रमाण बनाउनका लागि जानी जानी झुटा बोलेको भन्न सकिन्छ। यस्तो कुराहरू चाहिँ त्यहाँनिर चाहिँ 1 2 3 4 गरेर चाहिँ त्यो सेक्सन 12 मा चाहिँ सर्र भनेको छ है। अब फ्याक्ट्स रेकर्डेड इन पब्लिक डकुमेन्ट, पब्लिक डकुमेन्टमा रेकर्डेड भएको फ्याक्ट्सहरू त्यो चाहिँ 13 को 1 मा छ। इभिडेन्स एक्टको 13 को 1 हेर्नुस्, त्यहाँनिर तपाईँले क्लियर भेट्नुहुन्छ। त्यस पछाडि 13 को 2 मा इभिडेन्स एक्टको त्यहाँ पनि तपाईँले फ्याक्ट्स रेकर्डेड इन पब्लिक डकुमेन्ट, पब्लिक डकुमेन्टमा रेकर्डेड भएका फ्याक्ट्सहरू के हुन्छ भनेर अब त्यो तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ है। अब त्यस पछाडि डकुमेन्टमा रेकर्डेड भएको कुरा है। अनि पब्लिक डकुमेन्ट, अनि फ्याक्ट्स रेकर्डेड इन द बुक्स अफ अकाउन्ट, यो 14 मा गएर हेर्नुभयो भने इभिडेन्स एक्टको 14 मा हेर्नुभयो भने त्यो पनि देख्नुहुन्छ हैन। द थिङ मेन्सन इन द डकुमेन्ट शुड बी रिलेभेन्ट टु द केस, सच डकुमेन्ट शुड बी मेन्सन रेगुलरली। यस्तो कुराहरू चाहिँ फ्याक्ट रेकर्डेड इन द अकाउन्ट्स अफ बुक्स भनेर त्यहाँनिर क्लियरली भनेको छ 14 मा सेक्सन। फ्याक्ट्स पब्लिश इन द बुक्स अर आर्टिकल्स, अब फ्याक्ट्स पब्लिस्ड इन बुक्स एन्ड आर्टिकलको कुरा पनि तपाईँले प्रमाणको रूपमा ग्राह्य हुन्छ। यो सेक्सन 15 मा हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ। सेक्सन 15 अफ द इभिडेन्स एक्ट अफ नेपाल, त्यहाँनिर गएर हेर्नुभयो भने त्यहाँ दफा 1 र दफा 2 मा छ। यो मेजर कुरा त्यही नै हो, त्यहाँनिरबाट तपाईँले लेख्ने। म्याटर्स रेकर्डेड इन रेगुलर स्ट्याटिक्स लिस्ट एन्ड स्टेटमेन्ट, रेगुलर स्ट्याटिक्सहरूमा लिस्टहरूमा मैले भनेकै थिएँ स्ट्याटिस्टिक डाटाहरूमा चाहिँ त्यस्तो राखेको छ भने त्यसलाई पनि प्रमाणको रूपमा लिन मिल्छ। यो तपाईँको सेक्सन 16 मा गएर हेर्नुभयो भने भेट्नुहुन्छ। यो सजिलो छ, यो केही छैन, 2-3 लाइन पढ्ने हो। त्यस पछाडि तपाईँको चाहिँ स्टेटमेन्ट अफ द विटनेस इन अदर केसेस, अदर केसेसको कुरामा चाहिँ जस्तो अब तपाईँको चाहिँ सेक्सन 17 मा गएर हेर्नुभयो भने त्यहाँ सर्र भनेको छ, त्यही कुरा पढ्ने, अरू केही पनि तपाईँले हेर्नु पर्दैन है। 9 को कुरामा अब इन्भेस्टिगेसन डकुमेन्ट्स, अब इन्भेस्टिगेसन डकुमेन्ट भनेको चाहिँ सेक्सन 18 मा गएर हेर्नुहोस्। दिस प्रिभियस आर मेन्स अ मोर रिलेभेन्ट द क्रिमिनल ल एन्ड देन सिभिल ल। अब यो स्टेट इन्भेस्टिगेसन डकुमेन्टहरू चाहिँ सिभिल लमा भन्दा क्रिमिनल लमा बढी महत्त्वपूर्ण हुन्छ भन्ने कुरा छ। क्रिमिनल केसेसमा चाहिँ नम्बर अफ डकुमेन्ट्स चाहिँ तपाईँको इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। त्यो डकुमेन्टको आधारमा चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दा इन्भेस्टिगेसन प्रोसेस अगाडि जान्छ। यसमा 18 मा मजाले भनेको छ, तपाईँले नबुझ्ने कुरा यसमा केही पनि छैन।
सर्टिफिकेट रिपोर्ट अदर डकुमेन्ट्स एन्ड एनी म्याटर्स अर मटेरियल इभिडेन्सहरू चाहिँ दसी प्रमाणहरू जति पनि छन् त्यो 4.1 पनि त्यो सेक्सन 19, 20 र 23 तपाईँको चाहिँ 22 सेक्सन 22, 23, 20 तपाईँको 19 यदि तपाईँको सेक्सन हेर्नुभयो भने त्यहाँनिर दसी प्रमाण 23 मा भनेको छ इन एडिसन टु द डकुमेन्ट मेन्सन इन सेक्सन 9 and 20 एनी अदर डकुमेन्ट मे बी टेकन एज एभिडेन्स टु प्रुभ एनी अदर डकुमेन्ट भनेर सेक्सन 22 मा छ रिपोर्ट एनी अब्जर्भेसन भनेर टिप्पणी भनेर चाहिँ तपाईँको रिपोर्टेड अर रिटन अर प्रिपेयर्ड इन कोर्स अफ डिस्चार्जिङ अफ ड्युटी भन्ने कुरा सेक्सन 20 मा छ अनि सर्टिफिकेट अर नोट अर सर्टिफिकेट भन्ने कुराको विषय चाहिँ सेक्सन 19 मा छ यसरी तपाईँले चाहिँ त्यो कुरा हेर्नुभयो भने तपाईँले चाहिँ के पनि भेट्नुहुन्छ 4.1.11 को त्यो जो पनि छ त्यो पनि त्यही इभिडेन्स एक्टमै देख्नुहुन्छ त्यसपछि एक्सपर्ट ओपिनियन विशेषज्ञहरूको राय भनेको सेक्सन 23 मा गएर तपाईँले हेर्नुभयो भने एक्सपर्ट इज अ पर्सन हु हेज गेन स्पेसल नलेज थ्रु अ स्पेसल स्टडी ट्रेनिङ एन्ड एक्सपिरियन्स इन एनी फिल्ड त्यो एक्सपिरियन्सको कुराको विषयमा चाहिँ तपाईँको चाहिँ 23 मा चाहिँ भनेको छ एक्सपर्ट ओपिनियन भने प्रमाणमा उनीहरूले दिएको कुरा पनि जस्तो नलेज जस्तो अब डक्टरले दिन्छ नि एक्सपर्ट डक्टरको एक्सपर्टले ओपिनियन दिन्छ भने त्यो एक्सपर्ट ओपिनियन है क्या स्पेसिफिक फिल्डमा हुनु पर्यो 23 मा गएर तपाईँले यो पढ्नुभयो भने मजाले भेट्नुहुन्छ एक्सपर्ट ओपिनियनको कुरा र एक्सपर्ट ओपिनियन कतिको ग्राह्य छ कतिको ग्राह्य छैन कस्तो कुरालाई एक्सपर्टको ओपिनियन मान्ने कस्तो कुरालाई नमान्ने हैन जस्तो अब काहीँची ल्याप्चे लगाएको छ नक्कली ल्याप्चेको कुराहरू आएको छ नेपालमा यो केस छ केशव प्रसाद घिमिरेको केस छ तपाईँले देख्नुहुन्छ केशव प्रसाद घिमिरेको एन ओपिनियन एक्सपर्ट बाई अ पर्सन मे बी टेकन एज एभिडेन्स ओन्ली इफ ही सी अपियर्स बिफोर द कोर्ट जस्तो एक्सपर्ट ओपिनियन त्यतिखेर मात्रै मान्ने हुन्छ जति बेला त्यो एक्सपर्ट चाहिँ कोर्टमा आएर प्रस्तुत हुन्छ अब एक्सपर्ट ओपिनियन चाहिँ भनेको छ ऊ एक्सपर्ट चाहिँ अदालतमा आएर व्याख्या गरिदिँदैन भनेपछि त्यसलाई एक्सपर्ट ओपिनियन मानिँदैन यो नेपालको 2036 सालको केस थियो केशव प्रसाद घिमिरे विरुद्ध नेपाल गभर्मेन्टको त्यतिखेरको केस थियो यो कुरा तपाईँले चाहिँ यसमा लेख्न सक्नुहुन्छ यो पछाडि नजिकमा पनि तपाईँको आउँछ अब स्टेटमेन्ट अफ द विटनेसको कुरा गर्ने हो भने तपाईँको स्टेटमेन्ट अफ द विटनेस सामान्यतया विटनेसले दिएको एभिडेन्स के अरे स्टेटमेन्टलाई पनि हामी इभिडेन्सको रूपमा चाहिँ मान्छौँ त्यसमा ओरल इभिडेन्स हुनसक्छ डाइरेक्ट हुनसक्छ विटनेस एक्सप्रेस द फ्याक्ट रिलेभेन्ट टु द केस त्यो रिलेभेन्स हुनसक्छ त्यो केससँग रिटन मटेरियल जस्तो खालको पनि उसले चाहिँ स्टेटमेन्ट दिन्छ विटनेसले भने त्यो चाहिँ तपाईँको चाहिँ अदालतलाई ग्राह्य हुन्छ भनेर भन्ने कुरा हो अब इनएडमिसेबल पनि हुनसक्छ कहिलेकाहीँ त्यो इभिडेन्सहरू चाहिँ त्यसले स्टेटमेन्ट अफ विटनेस चाहिँ तर पनि उसले भनेका धेरै कुराहरू प्रमाणको रूपमा की रूपमा चाहिँ उसले प्रमाणको रूपमा लिन सक्छ अदालत यसरी चाहिँ रिलेभेन्ट टु द केस हुनु पर्यो गिभन इन फ्रन्ट अफ द कोर्टको अगाडि दिनु पर्यो तिनीहरू चाहिँ स्टेटमेन्ट अफ द विटनेस हो भनेर तपाईँले यस्तो कुरा लेख्नु पर्यो ल अब यो 13 वटाले तपाईँलाई कुन कुन प्रमाणहरू चाहिँ अदालतमा ग्राह्य हुँदा रहेछन् कुन कुन प्रमाणहरू लिनु पर्दो रहेछ भन्ने कुरा तपाईँले बुझ्नुभयो अब इनएडमिसेबल इभिडेन्स भनेको अब नर्मल्ली नामैले पनि काफी छ नामैले के भन्छ भने कन्फेसन अन्डर द थ्रेट एन्ड अब डर धम्की देखाएर तपाईँलाई चाहिँ स्वीकारोक्ति गर्न लगाएर हुन्छ इफ एनी फ्याक्ट एक्सप्रेस पुटिङ प्रेसर हिमसेल्फ अब तेरो चाहिँ जागिर छुट्याइदिन्छु तेरो घरबार बिगारिदिन्छु तेरो चाहिँ परिवारलाई चाहिँ म चाहिँ मारिदिन्छु भन्ने खालको थ्रेटन दिएर कसैले कसैलाई चाहिँ जबरजस्ती साइन गराउँछ वा चाहिँ त्यो कन्फेसन स्वीकारोक्ति गर्न लगाउँछ भने तपाईँको चाहिँ त्यो चाहिँ प्रमाणको रूपमा ग्राह्य हुँदैन हैन अब स्टेटमेन्ट एक्सप्रेस फर द पर्पज अफ कम्प्रोमाइजको विषयमा तपाईँको चाहिँ अदालतमा चाहिँ त्यो प्रमाणको रूपमा लिइरहेन त्यसलाई जस्तो यो सेक्सन 9 मा छ तपाईँले हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ अ फ्याक्ट मैले यहाँ सेक्सन भनेको कुराहरू छन् है अरू छैनन् बुझ्नुहोस् अनि अ फ्याक्ट एक्सेप्टेड बाई अ पर्सन फर द पर्पज अफ रिचिङ अ कम्प्रोमाइज बाई गिभिङ एनी क्लेम एज अ होल अर इन पार्ट अर एग्रिङ टु पे एन अमाउन्ट टु प्रोभाइड एन सर्भिस टु एनी अदर पर्सन मे नट बी टेकन एज अ इभिडेन्स अब म तँलाई यस्तो सर्भिस दिन्छु तँ यो कुरा नभन् तँ यस्तो कुरा नगर तैँले यस्तो कुरा नभन्दे भनेर तपाईँले चाहिँ कुनै किसिमको कम्प्रोमाइज गराउनु भएको छ भने त्यस्तो कम्प्रोमाइजलाई अदालतले चाहिँ मान्दैन यो कुरा तपाईँ ढुक्क हुनुहोस् अदालतमा गएर बयान दिने मान्छेले एउटा कुरो के भने गलत बोल्यो भने ऊ पनि सजायको भागीदारी हुन्छ यो कुरा तपाईँहरूले बुझ्नु भएको छ स्टेटमेन्ट नट रेकर्डेड एज अ विटनेस एट कोर्ट अब त्यो कोर्टको रूपमा चाहिँ विटनेसको रूपमा नराखिने भन्ने कुरा 24 को 3 मा 24 को 4 मा तपाईँले छ यो एकचोटि तपाईँले हेर्नुहोस् यो बुझ्नुहुन्छ हैन अब क्यारेक्टरको विषयमा 24 को 1 मा छ कस्तो कुरो क्यारेक्टरहरूलाई अदालतले चाहिँ हेर्छ हेर्दैन वा क्यारेक्टरको आधारमा अदालतले जज गर्छ कि गर्दैन भन्ने कुरा 24 को 1 पढ्नुभयो भने हुन्छ तपाईँले टिप्दै जानुभयो होला मैले त्यही बुझेको छु है प्रमाण ऐन निकाल्ने 24 को 1 मा जाने सट्ट पढ्ने क्यारेक्टरको विषयमा त किन अदालतले एडमिसन गर्दो रहेछ त भन्दाखेरि त यस्तो यस्तो कारण पो रहेछ प्रिभिलेज अब 24 को 2 मा 41 मा
43 मा 44 मा 44 को ए मा 45 मा 46 मा यदि ठाउँमा तपाईले हेर्नुभयो भने तपाईको चाहिँ प्रिभिलेजहरु पाएको चाहिँ देखिन्छ हैन यो कुरा तपाईले चाहिँ इनएडमिसेबल एभिडेन्सको रूपमा गर्नुहुन्छ इन सच अ witness shall not be executed from the unanswering any question upon the ground that the answer to such question may criminate himself or herself कुनै कुरा भन्दैन कुनै कुरा भन्नुपर्ने भन्दैन कुनै कुरा नभन्नुपर्ने कुरा भन्दियो हैन त्यस्तो कुराहरु भयो कुनै कुरा चाहिँ गल्ती भन्नु कुनै कुरा झुट बोल्यो अब यस्ता कुराहरु अदालतले चाहिँ कसरी त्यस्तो कुरामा प्रिभिलेज उलाई के हुन्छ के हुँदैन हैन अब यस्तो कुरा चाहिँ प्रिभिलेज पाएको कुराहरु जस्तो हुन्छ नि सुविधा पाएको त यस्तो गर म तँलाई यति दिन्छु यस्तो गर्छु भन्ने कुराहरु जोडिएका हुन्छन् यस्ता कुराहरु अदालतले प्रमाणको रूपमा लिदैन भन्ने कुरा तपाईले बुझ्नु पर्यो यो युनिटको सजिलो छ युनिटको भनेको सबै एभिडेन्स एक्ट नै हो एक दुईवटा कुरा एभिडेन्स एक्टमा छैन त्यही भएर अब त्यो भन्दा बाँकी कुरा सबै एभिडेन्स एक्टमा छन् एभिडेन्स एक्ट नै हो तपाईले पढ्ने अरु त्यसमा बढी कुरा के पनि छैन यति कुरा मैले भने यो यसमा हैन अब एभिडेन्सको टाइप्सहरु तपाई सबैलाई थाहा छ अन द बेसिस अफ रिलेभेन्सी बुझिहाल्नु डाइरेक्ट र सर्कमस्टेन्शियल कुनै प्रमाणले तपाईको त्यो मुद्दामा डाइरेक्ट असर गर्छ त्यो डाइरेक्ट एभिडेन्स भयो त्यसलाई बेस्ट एभिडेन्स भनिन्छ त्यो बुझ्नु नै भएको छ सर्कमस्टेन्शियल एभिडेन्स भनेको चाहिँ त्यो एभिडेन्सले डाइरेक्ट रोल प्ले नगरे पनि इन्डाइरेक्ट रूपमा त्यसले एभिडेन्सको काम गरेर त्यसलाई चाहिँ सपोर्ट गरिरहेको हुन्छ यसरी तपाईले इन्डाइरेक्ट एभिडेन्सको कुरा गर्न मिल्छ हैन डाइरेक्ट एभिडेन्स भनेको त्यस्तो इन्डाइरेक्ट एभिडेन्स भनेको चाहिँ सर्कमस्टेन्शियल कुराहरुले चाहिँ त्यसलाई सपोर्ट गर्ने जस्टिफाई गर्ने त्यसलाई टेस्टिफाई गर्ने कुरा चाहिँ गर्छ अब फिजिकल स्ट्रक्चरको आधारमा तपाईको डकुमेन्ट्री र ओरल एभिडेन्स र मेटेरियल एभिडेन्स त्यसलाई भन्छ ओरल एभिडेन्स एन्ड मेटेरियल डकुमेन्ट्री भनेको एउटा डकुमेन्ट हुन्छ हैन डकुमेन्टको विषयमा नेपालको तपाईको प्रमाण ऐनको चाहिँ दफा कतिले भनेको छ भन्नुस् त 35 ले भनेको छ त्यहाँ के भनेको छ त्यही आधारमा लेख्ने हो डकुमेन्ट्री एभिडेन्स भनेको यस्तो यस्तो हो भनेर डाइरेक्ट एभिडेन्स भनेको प्राइमरी एभिडेन्स नै हो डाइरेक्ट एभिडेन्स भनेको पनि तपाईको त्यो हुन्छ अब डकुमेन्टमा नि क्लासिक क्राइटेरिया हुन्छ जस्तो पब्लिक डकुमेन्ट प्राइभेट डकुमेन्ट हैन अब पब्लिक डकुमेन्टलाई झन् ठुलो प्रमाणको रूपमा लिन्छ भने प्राइभेट डकुमेन्टहरु पनि इम्पोर्टेन्ट नै हो जस्तो अब एभिडेन्स लले चाहिँ त्यसलाई चाहिँ खासै प्राइभेट डकुमेन्ट यस्तो हो भनेर भनेको छैन तर पनि यिनीहरु पनि काम आउने डकुमेन्टहरु हुन् अरु ओरल एभिडेन्सहरु हुन्छ ओरल एभिडेन्स भनेको पनि तपाईको डाइरेक्ट हुनु पर्यो हैन अगाडि भनेको हुनु पर्यो हर्ड हुनु पर्यो फेल्ड हुनु पर्यो त्यसलाई देखेको हुनु पर्यो सिन गरेको हुनु पर्यो अब तपाईको चाहिँ त्यसमा पनि दुई खालको हुन्छ अब एउटा हेयरसे एभिडेन्स हुन्छ एउटा ओरिजिनल आफैले देखे सुने जानेको हुन्छ ओरलमा पनि हैन अब त्यस्तो खालको एभिडेन्स हुन्छ अर्को मटेरियल एभिडेन्स हुन्छ मटेरियल भनेको फिजिकल देखिने रियल हुन्छ नट डिफाइन्ड बाइ ल तर त्यसलाई चाहिँ डिफाइन्ड बाइ ल चाहिँ गरेको छैन तर तै पनि फिजिकल्ली थिङहरु जति पनि त्यो मुद्दासँग सम्बन्धित हुन्छ त्यो फ्याक्टसँग सम्बन्धित हुन्छ तिनीहरुलाई हामीले चाहिँ एभिडेन्सको रूपमा चाहिँ लिने कुरा हुन्छ हैन मेटेरियल एभिडेन्सको कुरामा तपाईले त्यो लेख्ने हो अब प्रोबेटिभ भ्यालु भनेको प्राइमरी र सेकेन्डरी कुन एभिडेन्सको कति वेटी छ कुन एभिडेन्सलाई प्राइमरी एभिडेन्स हो जस्तो 35 को 1 मा हेर्यो भने अ डकुमेन्ट अर फ्याक्ट मेन्सन इन द डकुमेन्ट हैज टु बी प्रुभ बाइ प्रोड्युसिङ सच डकुमेन्ट अब त्यो चाहिँ प्रोड्युसिङ गरेर त्यो डकुमेन्टहरु प्रोड्युसिङ गरेर त्यो चाहिँ एउटा प्राइमरी एभिडेन्सको रूपमा त्यसलाई लिएर आउन सकियो भने त्यो एउटा के हो त भन्दा प्राइमरी र सेकेन्डरी भनेको वेटको आधारमा के कुन प्रमाण बढी भार युक्त छ कुन प्रमाण अलिकति कम छ जस्तो 35 को 1 र 35 को 2 मा फरक हो प्राइमरी एभिडेन्स भनेको 35 को 1 हो अनि 35 को 2 भनेको सेकेन्डरी एभिडेन्स हो इट इज द एनी डकुमेन्ट अर फ्याक्ट मेन्सन इन द डकुमेन्ट मे बी प्रुभड विथ द हेल्प अफ पिक्चर फोटोग्राफी डुप्लिकेट कपी अब यस्तो कुरा लिएर आयो भने तिनीहरु चाहिँ सेकेन्डरी एभिडेन्स हुन्छ प्राइमरी एभिडेन्स चाहिँ तिनीहरु हुँदैन हैन यसरी चाहिँ तपाईको क्लासिफिकेसन अफ एभिडेन्स मैले सुरुमै पनि गर्दिसकेको छु यो पछाडी यो इम्पोर्टेन्ट पनि छ एक्जाममा आउने भएर यस्तो कुरा राखेको हो हैन यति भने पछाडी तपाईहरुले सायद यो के रे एभिडेन्स लको क्लासिफिकेसन अफ एभिडेन्स सम्म तपाईहरुले अब एक्जाममा पनि गर्न सक्ने गरी मैले तपाईलाई भन्दिएको छु अब एउटा रह्यो बर्डन अफ प्रुफ यो नेपालमा बर्डन अफ प्रुफ कस्तो छ भन्दा पनि अलिअलि आइसकेको छ तपाईहरुलाई आइडिया अब भोलि मैले अलिअलि भनिदिन्छु आइडिया हुन्छ अनि त्यसपछि तपाईको चाहिँ केसेसहरु भन्दैपछि त ल एभिडेन्स लले सकिहाल्यो नि यही त हो एभिडेन्स ल केही गाह्रै छैन एभिडेन्स एक्ट चाहिँ पढ्नु पर्यो मेजर कुरा भनेको त्यही हो एक्ट नपढिकन केही पनि हुँदैन यति कुरा हो यसको हेर्नुस् एभिडेन्स लको विराज हजुर दाइ